हेलो एभ्रिबडी, नमस्ते सबैलाई। स्वागत छ आजको यस क्लासमा। आजको यस क्लासमा हामी सुरु गर्दैछौँ पार्शियल डिफरेन्सिएसन अथवा पार्शियल डेरिभेटिभ। बीबीए बीबीएम सेकेन्ड सेमिस्टर बिजनेस म्याथमेटिक्समा यो वान अफ द इम्पोर्टेन्ट टपिक हो र इट कम्स अन्डर द फङ्सन अफ सेभरल भेरिएबल्स। ओके, सो पहिला चाहिँ हामी फर्स्ट पार्टमा एक्सर्साइज 4.3 गर्नेछौँ, जसमा पार्शियल डिफरेन्सिएसनसँग रिलेटेड म्याक्सिमम फर्मुलाजहरूलाई युज गर्नेछौँ र त्यसको एप्लिकेसन बेस्ड क्वेसनहरू एक दुईवटा हेर्नेछौँ। यो एक्सर्साइजमा धेरै छैन, त्यसपछि छुट्टै एउटा एक्सर्साइज छ 4.4 भनेर, जसमा चाहिँ एप्लिकेसन अफ पार्शियल डेरिभेटिभ भनेर त्यहाँनिर डिटेल्ड कन्सेप्ट प्लस त्यसको क्वेसन्सहरू पनि हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सो विल स्टार्ट इट एकैछिन। ल, सो सबभन्दा पहिला पार्शियल डिफरेन्सिएसन अथवा पार्शियल डेरिभेटिभ सुरु गर्नुभन्दा पहिला हामीले जुन +2 मा पढेको डेरिभेटिभ्स छ नि, सिम्पल डेरिभेटिभ्सहरू, त्यसको बेसिक फर्मुलाहरू रिभ्यू गरौँ। डेरिभेटिभलाई डिफरेन्सिएसन पनि भनिन्छ हैन। सो डेरिभेटिभ्सको बेसिक फर्मुला के लेखेँ मैले, डेरिभेटिभ्स। ल, यसको बेसिक फर्मुलाहरू हामी डिस्कस गरौँ। डेरिभेटिभको बेसिक फर्मुलामा सबभन्दा पहिला एकदमै युज हुने फर्मुला हो पावर रुल। पावर रुल भन्छ, यो हामीले जान्नुपर्छ। क्लास 12 सम्म तपाईँहरूले पढ्नु भएको होला, 11-12 मा। सो मानौ कुनै फङ्सन दिएको छ मलाई y = x को पावर n, यसलाई मैले f of x पनि लेख्न सक्छु। सो यसको डेरिभेटिभ निकाल्नु छ भने dy/dx जुन गरिन्छ, dy/dx मा dx को पावर n आउने भयो, y को भ्यालु /dx। यो गर्दाखेरि यसको फर्मुला हुन्छ n x को पावर n-1। पावर रुल भनिन्छ। पावर रुल इन्टिग्रेसनमा नि हुन्छ र डेरिभेटिभमा नि हुन्छ। डेरिभेटिभमा पावर माइनस हुन्छ र पावरले अगाडि मल्टिप्लाई गरिन्छ भने इन्टिग्रेसनमा चाहिँ पावरले डिभाइड गरिन्थ्यो र पावर 1 ले बढ्थ्यो हैन। जस्ट अपोजिट छ कन्सेप्ट। अनि पावर रुलमा अर्को भेरिएसन के हुन सक्छ भने मानौ डेरिभेटिभ छ ax + b को पावर n छ यानी /dx। यसको डेरिभेटिभ गर्नु छ भने यसलाई हामीले यसरी लेख्न सक्छौँ, n * ax + b को पावर n-1 गर्ने। अनि सेम यही कन्सेप्ट लगाउने, तर यहाँ x को छेउमा जुन कोएफिसिएन्ट छ नि, त्यो कोएफिसिएन्टले यसलाई मल्टिप्लाई गर्नुपर्छ * a। एक्स्ट्रा यति थपिदियो यसमा। यो केसमा x को अगाडि केही पनि थिएन नि त, सो त्यो कुराले मल्टिप्लाई भएन। ओके, यो पावर रुल भयो। त्यसै गरी अर्को रुल, अब डेरिभेटिभ निकाल्ने लग फङ्सनको अनि एक्सपोनेन्शियल फङ्सनको, त्यो हेरौँ। मानौँ y = ln x छ। ln x छ भने dy/dx को फर्मुला हुन्छ 1/x। इफ अनि y = ln ax + b भनेर यस्तो छ, अथवा -b भनेर छ, जेसुकै होस्, +b या -b, देन यो केसमा dy/dx को फर्मुला हुन्छ सेम यही प्याटर्न 1/ax + b नै आउँछ यसमा, तर यहाँ मल्टिप्लाई हुन्छ। यो यति टर्म जुन आयो यसलाई मल्टिप्लाई हुन्छ x को कोएफिसिएन्ट द्याट इज a ले मल्टिप्लाई हुन्छ। ठिक छ। त्यसै गरी एक्सपोनेन्शियल फङ्सन y = e को पावर x तिरको छ। y = e को पावर x तिर छ भने यसको डेरिभेटिभ dy/dx गर्ने हो भने e को पावर x आउँछ। र इफ y = e को पावर ax + b छ भने यसको डेरिभेटिभ dy/dx = e को पावर ax + b त हुन्छ नै, इन्टु यहाँ x को कोएफिसिएन्ट के छ a। त हरेकमा के देख्यौँ, ax + b आउँदाखेरि -b अथवा +b जे आउँदाखेरि पनि x को कोएफिसिएन्टले फाइनल एन्सरलाई के गर्नु पर्दो रहेछ, मल्टिप्लाई गर्नु पर्दो रहेछ। यो हाम्रो क्लास 11-12 मा पढेको डेरिभेटिभको बेसिक फर्मुला हो, जुन पक्कै पनि यहाँनिर पार्शियल डिफरेन्सिएसन पढ्दैछौँ भने बेसिक कुरा थाहा नभइकन त यो कसरी गर्न सक्छ, ओके न, त यो जान्नै पर्ने कुरा हो। ठिक छ। ओके, लेट मी गेट डस्टर। Where is the duster here? Yeah, it's there. So यो भयो
+2 लेभलको फर्मुला जुन हामीले रिभ्यू गऱ्यौँ यो सब लेखेर राख्नु होला र यसलाई युज पनि गर्छौँ हामी। अब पार्शियल डिफ्रेन्सिएसनको मतलब बुझौँ र यसको केही फर्मुलाहरू छन् त्यसलाई हामीले बुझौँ। जस्तै मलाई कुनै फङ्सन दियो अब z = भनेर यहाँनिर दिएको छ x² × y + 4xy² + 6xy। यो फङ्सनमा हेर्नुहुन्छ भने z भन्ने फङ्सनलाई डिफाइन गर्दाखेरि यहाँ दुईटा भेरिएबलहरू युज भएको छ। सो फङ्सन अफ सेभरल भेरिएबल, 1 भन्दा बढी भेरिएबल, 2टा 3टा 4टा भेरिएबल आएको बेलामा यो z को डेरिभेटिभ निकाल्ने कसको रेस्पेक्टमा निकाल्ने, x को रेस्पेक्टमा कि y को रेस्पेक्टमा। यहाँ त दुईटा भेरिएबल छ हाम्रो। y = लाइक सिम्पल फङ्सनहरुमा फङ्सन अफ सिंगल भेरिएबलहरुमा यस्तो हुन्थ्यो ल 2x² + 3x + 4 समथिङ लाइक दैट यस्तो छ। त यहाँनिर y को भ्यालु x मा मात्रै डिपेन्ड गरिरहेछ। यो इन्डिपेन्डेन्ट भेरिएबल भयो x, y चाहिँ डिपेन्डेन्ट, y को भ्यालु x मा मात्रै डिपेन्ड गर्यो। तर यहाँ z को भ्यालु कोमा डिपेन्ड गरेर x को भ्यालु के राख्छौं त्यसमा नि डिपेन्ड गर्छ, y को भ्यालुमा नि डिपेन्ड गर्छ। सो z इज डिपेन्डेन्ट भेरिएबल र x र y चाहिँ के हो इन्डिपेन्डेन्ट। त दुईटा या दुई भन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबल भयो भने त्यसलाई फङ्सन अफ सेभरल भेरिएबल भन्छ। अगाडि हामीले च्याप्टर पनि पढाएको थियौं। सो फङ्सन अफ सेभरल भेरिएबलको जुन डेरिभेटिभ निकाल्छौं कुनै एउटा इन्डिपेन्डेन्ट भेरिएबलको रेस्पेक्टमा, तो डेरिभेटिभ निकाल्ने z को त dz/dx और dz/dy कुन चाहिँ निकाल्ने त? यहाँ त दुईटा छ इन्डिपेन्डेन्ट भेरिएबल, त यो पनि निकाल्न सकिन्छ यो पनि निकाल्न सकिन्छ। सो आइदर x को रेस्पेक्टमा और y को रेस्पेक्टमा जुन डेरिभेटिभ गरिरहेछ हामीले दुईटा भेरिएबल हुँदाखेरि त्यसलाई भन्छौँ पार्शियल डेरिभेटिभ। ठीक छ, कम्प्लिट डेरिभेटिभ पनि हुन्छ तर यो चाहिँ पार्शियल डेरिभेटिभ हो। z डिपेन्ड गर्छ x y मा तर x को रेस्पेक्टमा मात्रै गरे। त्यसैगरी z डिपेन्ड गर्छ y मा अनि y को x र y मा तर y को रेस्पेक्टमा मात्रै डिफ्रेन्सिएसन गरे। तर यहाँ स्पेशल सिम्बल युज गर्छौं हामीले, स्पेशल सिम्बल हामी युज गर्छौं। सो यसलाई हामीले डेल यस्तो d लाई अलि बटारेर लेख्छौं। यो पार्शियल डेरिभेटिभ गर्दाखेरि यसरी लेख्छौं बाङ्गेको d उल्टो 6 भनेर बुझ्दा नि हुन्छ। और यसलाई dz with respect to dy डेल पार्शियल डेरिभेटिभ अफ z with respect to x भनेर बुझिन्छ, पढिन्छ। यसलाई पार्शियल डेरिभेटिभ अफ z with respect to y भनेर बुझिन्छ। अनि जब मैले x को रेस्पेक्टमा डेरिभेटिभ गरिरहेको छु इन दिस केस y लाई के मान्छु त मैले कन्स्ट्यान्ट मान्छु। जब y को रेस्पेक्टमा काम गरिरहेको छु डेरिभेटिभ गरिरहेको छु को चाहिँ कुरालाई कन्स्ट्यान्ट मान्छु त x लाई कन्स्ट्यान्ट मान्छु। ठीक छ, सो यो कन्सेप्टलाई भनिन्छ पार्शियल डेरिभेटिभ। अब मैले z को पार्शियल डेरिभेटिभ x को रेस्पेक्टमा निकाले भने यसलाई मैले भन्छु zx, अनि यो y को रेस्पेक्टमा निकाले भने यसलाई मैले भन्छु zy। सो zx मतलब z को डेरिभेटिभ निकाले x को रेस्पेक्टमा, zy मतलब z को डेरिभेटिभ निकाले y को रेस्पेक्टमा। अब यसैलाई मैले f अफ x मान्दै भए f अफ x, y दुईटा भेरिएबल छ त यसलाई मैले f x लेख्न सक्छु। यो पार्शियल डेरिभेटिभ अफ f भन्ने फंक्सनको पार्शियल डेरिभेटिभ f इज डिपेन्डिङ अन x एन्ड y, मैले x को रेस्पेक्टमा मात्रै गरे डेरिभेटिभ। त्यसैगरी यसलाई हामीले fy यसरी लेख्न सक्छौं, fy अथवा zy, z ले नि डिनोट गरेका छौं f ले पनि डिनोट गरेका छौं। सो यो अर्थ हुन्छ यसको, एउटाको रेस्पेक्टमा डेरिभेटिभ गर्दा अर्को चाहिँ के राख्ने कन्स्ट्यान्ट राख्ने। जस्तै एउटा हामी क्वेशनहरु पनि गर्छौं यसमा, जस्तै यसैको डेरिभेटिभ गरेर हेरौँ है। यसैको लागि dz/dx निकालेर हेरौँ अथवा zx अथवा fx निकालेर हेरौँ त y कन्स्ट्यान्ट हो, y इज ट्रिटेड एज कन्स्ट्यान्ट, त y बाहिर आउँछ, y बाहिर आयो। x² भेरिएबल हो, यहाँनिर x को रेस्पेक्टमा गर्दै छौं त पावर रुलले के भन्छ त पावर अगाडि आउँछ, 2 अगाडि आउँछ, अनि x को पावर 1 ले घट्यो त 2 बाट 1 घट्यो 1 आयो। यसरी dx² मात्रै भएको भए के लेख्थ्यो त हामीले 2x लेख्थ्यो कि लेख्थेनौं, हो त्यही 2x लेखेको, y कन्स्ट्यान्ट भएर बाहिर आयो। त्यसैगरी प्लस अब यहाँनिर y² कन्स्ट्यान्ट हो 4 कन्स्ट्यान्ट हो त 4y² बाहिर आउँछ, x को डेरिभेटिभ 1 हुन्छ। सो 1 कि नलेखे पनि हुन्छ, प्लस
यहाँनिर 6 र y कन्स्ट्यान्ट हो, 6y बाहिर आयो। अब x को डेरिभेटिभ कति हुन्छ 1 हुन्छ, त त्यसलाई लेखेन। मानौँ अब यहाँनिर समथिङ लाइक y स्क्वायर पनि छ, y स्क्वायर पनि छ भने y स्क्वायर त कन्स्ट्यान्ट हो भनेपछि यसको डेरिभेटिभ कति हुन्छ 0 हुन्छ। सो x को रेस्पेक्टमा गर्दा 2yx, एन्सर कति आयो 2yx प्लस 4y स्क्वायर प्लस 6y आउने भयो x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा। ठिक छ, y लाई कन्स्ट्यान्ट मान्दाखेरि। अब y को रेस्पेक्टमा गर्दाखेरि x लाई कन्स्ट्यान्ट मान्नु पर्यो, त यहाँनिर x स्क्वायर इज कन्स्ट्यान्ट, y इज भेरिएबल। त अब एन्सर आउँछ हाम्रो यसमा x स्क्वायर इज कन्स्ट्यान्ट, x स्क्वायर बाहिर, y को डेरिभेटिभ 1 आउँछ dy बाई dy गर्दाखेरि। त्यसै गरी 4x कन्स्ट्यान्ट यसमा प्लस 4x, y स्क्वायर को डेरिभेटिभ हुन्छ 2y प्लस यहाँनिर 6x कन्स्ट्यान्ट हो, y को डेरिभेटिभ हुन्छ 1 अनि फेरि y स्क्वायर छ अनि y स्क्वायर को डेरिभेटिभ हुन्छ 2y। अब हेर्नुहोस् यो y को रेस्पेक्टमा डेरिभेटिभ गर्दाको एन्सर, यो x को रेस्पेक्टमा डेरिभेटिभ गर्दाको एन्सर, दिस इज कल्ड पार्शियल डेरिभेटिभ। ठिक छ, यसरी बुझ्नुहोस्। यो बुझ्यो हैन? ओके, पार्शियल डेरिभेटिभको कन्सेप्ट यो एक्सरसाइज पनि गर्दाखेरि अझै क्लियर हुन्छ क्वेशनहरु। अब हायर अर्डर पार्शियल डेरिभेटिभ अथवा सेकेन्ड अर्डर पार्शियल डेरिभेटिभको अर्थ बुझौँ। मैले फर्स्टमा यो बुझाएँ, अब हामी एकैचोटि यो बुझौँ 4 नम्बरको फर्मुला अनि त्यसपछि बाँकी हेरौँ ल। हायर अर्डर पार्शियल डेरिभेटिभ अथवा सेकेन्ड अर्डर पार्शियल डेरिभेटिभ जस्तै z इक्वल टु भर्खरै मैले के ल्याएको थिएँ यहाँनिर x स्क्वायर y प्लस 4xy स्क्वायर प्लस y स्क्वायर लाइक यस्तो लिएँ है त मैले। अब zx भनेको के हो, यसलाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्ने, dz बाई dx, अलिक घुमरो खालको लेखौँ। अनि अब x स्क्वायर इज भेरिएबल, y इज कन्स्ट्यान्ट, त y इन्टु 2y प्लस 4y स्क्वायर इज कन्स्ट्यान्ट बाहिर आयो, x को डेरिभेटिभ 1 हुन्छ, y स्क्वायर को 0 भयो x को रेस्पेक्ट। अब यसको जुन एन्सर आयो, यो एन्सर कति आयो त यहाँ 2x है, यहाँ 2x, x स्क्वायर को 2x, सो यसको एन्सर आउँछ 2xy प्लस 4y स्क्वायर। अब यो एन्सर आयो zx को। अब यो नयाँ फंक्सन भयो, यो फंक्सन पनि हेर त दुईटा भेरिएबल छ यसमा। अब यसको फेरि डेरिभेटिभ गर्ने, कसको रेस्पेक्टमा x को भने zx x हुन्छ, zx मतलब पहिला x को रेस्पेक्टमा अनि फेरि एन्सरलाई फेरि x को रेस्पेक्टमा। सो यसलाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा 2y कन्स्ट्यान्ट, x को डेरिभेटिभ कति 1 प्लस यो त 4y स्क्वायर पुरै कन्स्ट्यान्ट त 0 भयो, 2y प्लस 0 इक्वल टु 2y। हैन, zxy निकाल्नु थियो मलाई, zxy x को रेस्पेक्टमा त गरिसक्यो, त फर्स्टमा x को गर्ने, त्यसपछि y, xy मतलब पहिला x को रेस्पेक्टमा डेरिभेटिभ पछि y को रेस्पेक्टमा। अब यसलाई गर्दाखेरि y लाई मैले भेरिएबल मान्छु, 2x कन्स्ट्यान्ट हुन्छ, त 2x आयो इन्टु y को डेरिभेटिभ 1 प्लस 4 कन्स्ट्यान्ट अनि 2y को डेरिभेटिभ हुन्छ के अरे y स्क्वायर को डेरिभेटिभ हुन्छ 2y। सो वी गेट 2x प्लस 8y, यसरी गरिन्छ। xy भन्यो भने zyx भन्यो भने के गर्ने त zyx निकाल्नको लागि त पहिला zy निकाल्नु पर्छ अनि zy को फेरि डेरिभेटिभ गर्ने, सो zy निकाल्नु पर्यो। त zy भनेको y को रेस्पेक्टमा, त y इज भेरिएबल, x स्क्वायर इज कन्स्ट्यान्ट, त x स्क्वायर बाहिर आयो प्लस 4x इन्टु y स्क्वायर को हुन्छ 2y अनि फेरि यहाँ y स्क्वायर छ यसको नि हुन्छ 2y। अब यसलाई लेख्छौ भने तिम्रो आउने भयो यहाँनिर x स्क्वायर प्लस 8xy प्लस 2y। अब zy निस्क्यो, अब यसको डेरिभेटिभ x को रेस्पेक्टमा गर्ने भने x स्क्वायर को 2x, 8xy को 8y बिकज x इज भेरिएबल अनि 2y को 0 हुन्छ, सो वी गेट 2x प्लस 8y। ठिक छ, यसरी हामीले यो सेकेन्ड अर्डर डेरिभेटिभ बनिन्छ। के बनिन्छ? सेकेन्ड अर्डर डेरिभेटिभ, जसलाई मैले यहाँनिर फर्मुलाको रूपमा लेखेको छु, रिप्रेजेन्टेसन लेखेको छु, अर्थ बुझ्नु पर्यो त्यसको। एकैछिन, ओके। सो zxx भने के रहेछ, डी स्क्वायर जेड बाई डिएक्स स्क्वायर। यो कसरी भयो हेर है, zx भनेको हामीलाई थाहा छ dz बाई dx हो। त्यसै गरी zxx भन्यो भने त zx को डेरिभेटिभ फेरि गर्ने हो, dzx बाई dx।
अब जेड एक्सको भ्यालु यहाँ राख्ने हो भने जेड एक्सको भ्यालु कति छ डिजेड बाई डिएक्स बाई डिएक्स। अब डिजेड र डी मल्टिप्लाई भएपछि यहाँ डी स्क्वायर जेड हुन्छ अनि डिएक्स र डिएक्स मल्टिप्लाई भएपछि डिएक्स स्क्वायर हुन्छ। यसरी आएको यो फर्मुला, ठिक छ। त्यसै गरी डिवाइवाई एक्सएक्स वाइवाई यदि छ भने यसलाई प्योर सेकेन्ड अर्डर डेरिभेटिभ भन्छ। अनि यदि एक्सवाई अनि एक्सवाई छ अथवा वाइएक्स छ भने त्यसलाई मिक्स्ड सेकेन्ड अर्डर डेरिभेटिभ भन्छ। अब एक्सवाईमा फर्मुला कसरी गइरहेछ हेर, डी के अरे जेड एक्सवाई भनेको पहिला जेड एक्स निकाल्नुपर्छ। जेड एक्स भनेको डेल डिजेड बाई डिएक्स यस्तो हुन्छ। अनि त्यसपछि जेड एक्सवाई निकाल्दाखेरि डी जेड एक्स विथ रेस्पेक्ट टु वाई गर्ने हो। अनि त्यसो भए जेड एक्सको फर्मुला हामीले यहाँनिर डिजेड बाई अलि घुमाउरो डी लेखौँ डिएक्स अनि डिभाइडेड बाई डिवाई गर्छौँ र यसपछि आउँछ हाम्रो यसपछि आउँछ के त यो डी स्क्वायर जेड बाई डिवाई इन्टु डिएक्स। सो पहिला डिवाई डिएक्स आइरहेछ नि यहाँनिर, त यसको अर्थ के बुझ्ने, डिवाई डिएक्स मतलब पहिला एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरे हो अनि पछि वाईको रेस्पेक्टमा, ठिक छ। पहिला एक्सवाई मतलब एक्सको रेस्पेक्टमा अनि त्यसपछि वाईको रेस्पेक्टमा। डिवाई डिएक्स मतलब यताबाट हेर्ने यो साइडबाट पहिला एक्स त्यसपछि वाई अनि यहाँनिर एक्सवाई देखा मतलब फर्स्टमा एक्सको रेस्पेक्टमा अनि पछि वाईको रेस्पेक्टमा डेरिभेटिभ गर्ने। यसलाई के भन्छ मिक्स्ड काइन्ड अफ पार्सियल के अरे मिक्स्ड काइन्ड अफ सेकेन्ड अर्डर डेरिभेटिभ, मिक्स्ड काइन्ड अफ सेकेन्ड अर्डर पार्सियल डेरिभेटिभ अझै, ठिक छ। ल अब यति बुझ्यो। अब स्मल चेन्ज फर्मुला हेर्नुहोस्, स्मल चेन्ज इन जेड निकाल्नु पर्यो। क्वेसनमा सोध्यो व्हाट इज द स्मल चेन्ज इन जेड, देन चेन्ज इन जेड अथवा स्मल चेन्ज इन जेड भन्न सक्छ। देन पार्सियल डेरिभेटिभ अफ जेड विथ रेस्पेक्ट टु एक्स इन्टु चेन्ज इन एक्स प्लस पार्सियल डेरिभेटिभ अफ जेड विथ रेस्पेक्ट टु वाई इन्टु चेन्ज इन वाई। डेल्टा वाई भनेको चेन्ज इन वाई हो, स्मल चेन्ज इन एक्स स्मल चेन्ज इन वाई, यो चाहिँ स्मल चेन्ज इन जेड निकाल्ने फर्मुला हो। त्यसै डिफ्रेन्सियल भने भेरी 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 स्मल चेन्ज। डिफ्रेन्सियल भने डेल्टा जेड र डिजेडमा डिफ्रेन्स छ। डिजेड भनेको एकदमै सानो खालको अनि डी लेख्ने तरिका फेरि यो घुमाउरो डी लेख्यो भने पार्सियल डेरिभेटिभ, सिधा डी लेख्यो भने नर्मल डेरिभेटिभ। जस्ट यो सङ्केत हुन चाहिँ दुईटैमा कन्सेप्ट एउटै लाग्छ। यसमा एउटा भेरिएबलको रेस्पेक्टमा गरिन्छ, यसमा नि एउटै भेरिएबलको रेस्पेक्टमा गरिन्छ। त यो कुन बेला युज गर्ने, जब मोर देन वान भेरिएबल हुन्छ, यो जब सिङ्गल भेरिएबल हुन्छ त्यो बेला यो युज गरिन्छ। सो डिएक्स इज नेभर इक्वल टु डेल्टा एक्स। यो अलिकति केही हदसम्म यो ठुलो हुन्छ अनि यो अलि स्मल हुन्छ। कम्पेरिटिभली यो दुईटालाई कम्पेयर गर्ने हो भने डेल्टा एक्स इज ग्रेटर देन डिएक्स भनेर बुझ्नुहोस्। अथवा अलिअलि ग्रेटर होइन, भेरी भेरी ग्रेटर देन भनेर बुझ्दा हुन्छ। सो एकदमै सानो भ्यालु निकाल्नु छ त्यसलाई डिफ्रेन्सियल भनिन्छ डिजेड। देन एफएक्स भनेको के हो, एफएक्स भनेको पार्सियल डेरिभेटिभ अफ एफ विथ रेस्पेक्ट टु एक्स। मतलब यो डिजेड बाई डिएक्स लेखा छ नि, एफलाई नै हामीले जेड मानेको छौँ। सो डिजेड बाई डिएक्स भनेकै एफएक्स, यो डिजेड बाई डिएक्सको ठाउँमा एफएक्स लेख अनि डेल्टा एक्सको ठाउँमा डिएक्स, डिजेड बाई डिवाईको ठाउँमा एफवाई अनि डेल्टा वाईको ठाउँमा के लेखिदियो डिवाई लेखिदियो। सो यो दुइटै फर्मुला उस्तै छन्, जस्ट डेल्टाको ठाउँमा डीले रिप्लेस गरेको हो। सो डिफ्रेन्सियल सोध्यो भने यो लाउने, स्मल चेन्ज अथवा चेन्ज मात्रै सोध्यो भने यो फर्मुला लाउने। पर्सेन्टेज चेन्ज सोध्यो भने चाहिँ पहिला डेल्टा जेड निकाल्ने अनि जेड गर्ने इन्टु 100% गर्ने। यो चाहिँ के को फर्मुला हो, पर्सेन्टेज चेन्जको फर्मुला। यदि पर्सेन्टेज चेन्जवाला कुरा सोध्यो भने यो फर्मुला युज गर्ने। ओके ओके। अब त्यसपछि टोटल डेरिभेटिभ सोध्यो, त टोटल डेरिभेटिभ सोध्नुको अर्थ डिजेड बाई डिटी, जेडको नर्मल डेरिभेटिभ सोधेको विथ रेस्पेक्ट टु टी। देन पार्सियल डेरिभेटिभ अफ जेड विथ रेस्पेक्ट टु एक्स इन्टु एक्सको डेरिभेटिभ टीको रेस्पेक्टमा प्लस एफवाई भनेको पार्सियल डेरिभेटिभ अफ जेड विथ रेस्पेक्ट टु वाई इन्टु डिवाई बाई डिटी। यो फर्मुला पनि याद राखिराखौँ, टोटल डेरिभेटिभ निकाल्ने बेला काम लाग्छ। जहाँनिर यो टी भनेको यस्तो भेरिएबल हो जसमा एक्सको भ्यालु र वाईको भ्यालु के गर्छ डिपेन्ड गर्छ। एक्स र वाईको भ्यालु चाहिँ टीमा डिपेन्ड गर्यो भने यस्तो आउँछ।
यदि मैले यहाँनिर एक्सै राखिदिएँ भने टी को ठाउँमा एक्स राखिदियो भने के हुन्छ, यहाँ डिएक्स बाई डिएक्स काटिन्छ अनि एफएक्स प्लस एफवाई डिवाई बाई डिएक्स आउँछ यदि टी को ठाउँमा एक्स रिप्लेस गरिदियो भने। टोटल डेरिभेटिभको फर्मुला इम्प्लिसिट डिफ्रेन्सिएसन। इम्प्लिसिट डिफ्रेन्सिएसन भनेको यस्तो खालको डिफ्रेन्सिएसन जहाँनिर एउटा फङ्सनलाई डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको फर्ममा लेखिन्छ। जस्तै एक्स स्क्वायर प्लस एक्सवाई प्लस वाई स्क्वायर इक्वल टू 0 त एउटा फङ्सन त भयो, यहाँ वाई एउटा इन्डिपेन्डेन्ट हो अनि एक्स एउटा डिपेन्डेन्ट भेरिएबल हो भने दुईटालाई एकअर्काको साथमा लेख्यो भने यसलाई इम्प्लिसिट फङ्सन भन्छ। अनि इम्प्लिसिट फङ्सनको डेरिभेटिभ गर्नुलाई इम्प्लिसिट डिफ्रेन्सिएसन। त यो निकाल्नु छ डिवाई बाई डिएक्स, यसको डिवाई बाई डिएक्स निकाल्नु छ यस्तो खालको फङ्सनको भने माइनस एफएक्स बाई एफवाई। एफएक्स भनेको के हो, पार्शियल डेरिभेटिभ अफ द फङ्सन विथ रेस्पेक्ट टु एक्स अनि एफआई भनेको के हो, पार्शियल डेरिभेटिभ अफ फङ्सन विथ रेस्पेक्ट टु वाई। ठिक छ, यदि फर्मुला हामीले यो च्याप्टरमा युज गर्छौँ र यो च्याप्टरमा भएको 2-3 एप्लिकेसन बेस्ड क्वेसनहरू छन् त्यसमा पनि यही फर्मुलाबाट युज गर्ने कन्सेप्टहरू। अनि यो फर्मुलाहरू जुन सिकिरहेको छौँ यो च्याप्टरमा, बाँकी जुन नेक्स्ट च्याप्टर छ एक्सर्साइज 3.4 त्यसमा त फुल यी फर्मुलाहरू नै युज हुने हो, प्लस केही एक्स्ट्रा कन्सेप्ट्सहरू एड हुन्छ त्यहाँ इकोनोमिक्सको बिजनेसको। बाँकी डेरिभेटिभ पार्शियल डेरिभेटिभको फर्मुलाहरू यही युज हुने हो। सो गेट रेडी। अब एक्सर्साइजतिर लागौँ है, एक्सर्साइजतिर लागौँ। फर्मुला मैले यतिकै छोडिदिइरहेको छु ल, अहिले रिफरेन्स दिनलाई मलाई सजिलो हुन्छ कुन फर्मुला कसरी युज गर्ने भनेर। ल एक्सर्साइज 4.3 को क्वेसन नम्बर 1 को ए लिँदैछु ल मैले। पार्शियल डेरिभेटिभ निकाल्नु भने फर्स्ट अर्डर पार्शियल डेरिभेटिभ। फर्स्ट अर्डर पार्शियल डेरिभेटिभ भने सेकेन्ड अर्डर चाहिँ दुईचोटि गर्नु पर्थ्यो, फर्स्ट अर्डर भने एकचोटि मात्रै गर्ने। अब एक्सको रेस्पेक्टमा कि वाईको रेस्पेक्टमा केही भने होइन, त दुइटैको रेस्पेक्टमा निकाल्ने है। जस्तै कि एफ एक्स कमा वाई इज इक्वल टू 5x स्क्वायर वाई क्यूब भनेर यसरी दिएको छ। अब यसको मैले पार्शियल डेरिभेटिभ निकाल्नु छ फर्स्ट अर्डर, त एक्सको रेस्पेक्टमा अनि वाईको रेस्पेक्टमा दुइटै निकाल्ने। एफ एक्स लेखिदियो, यसलाई हामीले डेल एफ बाई डेल एक्स गर्न सक्छौँ। एक्सको रेस्पेक्टमा गर्दा वाई के हो, कन्स्टेन्ट, 5 पनि कन्स्टेन्ट, एक्स स्क्वायर भेरिएबल छ, 5y क्यूब बाहिर आउँछ अनि एक्स स्क्वायरको हुन्छ 2x। सो वी गेट 10y क्यूब इन्टु एक्स अथवा 10xy क्यूब लेखे नि भयो। त्यसै गरी अब y को रेस्पेक्टमा नि गर्नुपर्छ किनकि तोकेर सोधे होइन, डेल एफ है डेल एक्स। सो यो आउँछ हाम्रो यो केसमा यहाँ y गर्ने, y y y y त यहाँ y लाई हामीले भेरिएबल, x लाई कन्स्टेन्ट, सो 5x स्क्वायर कन्स्टेन्ट, y क्यूब को हुन्छ 3y स्क्वायर, सो इट विल बी 15x स्क्वायर y स्क्वायर। एन्सर फरक आउँछ। ओके, फर्स्ट अर्डर भयो, सक्यो, यति हो। त्यसै गरी अलि फरक खालको लिउँ। सी नम्बर हेर, एफ एक्स कमा वाई एक्स स्क्वायर प्लस 2xy दियो, त एफ एक्स निकाल्नु पर्यो, त के गर्ने हो, डेल एफ बाई डेल एक्स। एक्स इज भेरिएबल, सो 2x अनि यहाँनिर 2 र y कन्स्टेन्ट, एक्स इज भेरिएबल त एक्स को 1 आउँछ, 2x प्लस 2y आयो। त्यसै गरी एफ वाई निकाल्नु पर्यो भने डेल एफ बाई डेल वाई गरिदिने। एक्स स्क्वायर एक्स इज कन्स्टेन्ट, सो यसको 0 हुन्छ अनि 2x इज कन्स्टेन्ट, y इज भेरिएबल, y को 1 आउँछ, सो आवर एन्सर इज 2x। यसरी गरिदिने। अब अर्को लगवाला हेर, डी नम्बरमा यसैको एफ एक्स कमा वाई इज इक्वल टू ln x प्लस 3 ln y भने। अब एफ अफ एक्स सोध्यौँ, एक्स को रेस्पेक्टमा पार्शियल डेरिभेटिभ, त एक्स को रेस्पेक्टमा एक्स भेरिएबल, वाई कन्स्टेन्ट हुन्छ, यो पुरै कन्स्टेन्ट, एक्सै छैन त 3 ln y नै कन्स्टेन्ट, यो मात्रै भेरिएबल छ, त यसको आउँछ कति त 1/x प्लस यताको 0, सो 1/x आयो। अनि एफ अफ वाई डेरिभेटिभ विथ रेस्पेक्ट टु वाई निकाल्यो भने यो कन्स्टेन्ट, यो भेरिएबल छ, 3 त कन्स्टेन्ट हो, त 3 को 3 नै हुन्छ अनि ln y को 1/y हुन्छ, सो 3/y आयो यसको एन्सर। ठिक छ। अझै एउटा यसको ई नम्बर पनि हेरौँ।
एफ एक्स कमा वाई इज इक्वल टू एक्स माइनस वाई को पावर 5 यसरी दिएको छ। अब यहाँनिर पावर रुल लाग्छ, जुन हामीले पावर रुल पढाएको थियौँ। एफ अफ एक्स निकाल्नु छ भने डेल एफ बाई डेल एक्स, त यहाँनिर एक्स माइनस वाई को पावर 5, एक्स इज भेरिएबल होइन, त पावर पहिला अगाडि लिएर पावर 5 अनि एक्स माइनस वाई को पावर 5 माइनस 1 4 हुन्छ। अनि एक्स को रेस्पेक्टमा डेरिभेटिभ गर्दा एक्स को अगाडिको नम्बरले मल्टिप्लाई गर्ने, त एक्स को अगाडि कति छ 1, त 1 ले मल्टिप्लाई गर्ने, बस जति आउँछ मल्टिप्लाई गरेर त्यो एन्सर। एफ अफ वाई निकाल्यो भने डेल एफ वाई डेल वाई गर्दा डेल एक्स माइनस वाई को पावर 5 बाई डेल वाई गऱ्यो, त पावर रुल 5 एक्स माइनस वाई को पावर 5 माइनस 1 4 नै हुने भयो। तर अब एक्स को कोफिसिएन्ट हेर्ने होइन, वाई को रेस्पेक्टमा गरे भने वाई को अगाडि हेर्ने कुन नम्बर छ त -1 छ, इन्टु -1 हुन्छ, अर्थात् -5 एक्स माइनस वाई को पावर 4 हुन्छ। दुईटा एन्सरमा प्लस माइनसको फरक छ। ओके, सो यसमा हामीले पावर रुल युज गऱ्यौँ। यो सोधेको थियो मेकअप एक्जाममा, टियुको 2017 बिबिए मेकअप एक्जाम रि एक्जाममा सोधेको थियो। ओके, अब हेरौँ 2 नम्बरको सेकेन्ड क्वेसन। 2 नम्बरतिर जाउँ। सेकेन्ड भन्दा क्वेसन त लगभग अहिले कतिवटा गऱ्यौँ हामीले? 4वटा गऱ्यौँ, ठ्याक्कै 4वटा गऱ्यौँ। अब 2 नम्बर हेर, फर्स्ट अर्डर पार्शियल डेरिभेटिभ अफ गिभन फङ्सन एट द मेन्सन्ड पोइन्ट भने पोइन्ट दिएको छ, त्यो पोइन्टमा मेन्सन्ड पोइन्ट मेन्सन्ड भएको ठाउँमा हामीले यसको फर्स्ट अर्डर डेरिभेटिभ निकाल्नु छ। 2 को बी नम्बर गरिदिएछु मैले। एफ एक्स कमा वाई इज इक्वल टू 5 वाई प्लस वाई बाई एक्स यो देखा। अनि पोइन्ट दिएको छ मेन्सन्ड पोइन्ट 8 भनेको छ, 8 पोइन्ट एक्स कमा वाई इज इक्वल टू 1, 2। यहाँ चाहिँ क्वेसनमा 8, 1, 2 भनेर मात्र लेखेको छ है। यसको फर्स्ट अर्डर डेरिभेटिभ निकाल्नु 8, 1, 2 भनेर भनेको छ। दिस इज द क्वेसन। ओके, त पहिला त एफ एक्स निकाल्नु। एफ एक्स हुँदाखेरि एक्स के हो? भेरिएबल, वाई के हो? कन्स्टेन्ट। त एक्स भेरिएबल भयो, 5 र वाई कन्स्टेन्ट 5 वाई, एक्स को डेरिभेटिभ 1 प्लस वाई कन्स्टेन्ट हो हैन, वाई कन्स्टेन्ट, वाई आउँछ यता, अनि एक्स यहाँ डिभाइडमा छ, त्यो एक्स डिभाइडमा छ भने यसलाई हामीले यसरी पनि लेख्न मिल्छ, वाई इन्टु एक्स को पावर -1 मिल्छ, मजाले मिल्छ। अब पावर रुल लगाउनु, त्यसो भए के लगाउने? पावर रुल। पावर रुल लगाउने हो भने -1 एक्स को पावर -1 पावर रुलमा घट्छ पावर, त -1 मा 1 घटाइदियो, त्यो आयो हाम्रो 5 वाई माइनस वाई, अनि यो -2 हुन्छ, डिभाइड बाईमा गयो एक्स स्क्वायर हुने भयो। अब यसको भ्यालु निकाल्नु पर्यो 1,2 मा, कहाँनिर 1,2 मा। सो एफएक्स निकाल्नु छ हामीलाई 1,2 मा। त यहाँनिर एफएक्समा जुन वाई र एक्स छ त्यहाँनिर 1,2 पुट गर्ने, 5 इन्टु 2 माइनस 2/1 को स्क्वायर सल्भ गरिदिने, जति आउँछ त्यो एन्सर 10 - 2, यसको एन्सर 8 आउँछ। सिमिलरली एफ अफ वाई निकाल्नु। एफ अफ वाई निकाल्दाखेरि वाई को रेस्पेक्टमा डेरिभेटिभ गर्दा हाम्रो 5x कन्स्टेन्ट, वाई को 1 आउँछ, अनि 1/x कन्स्टेन्ट 1/x, अनि माथि वाई छ, वाई को 1 आउँछ। सो इट इज 5x प्लस 1/x। अब यसको भ्यालु देयरफोर 1,2 मा निकाल्ने हो भने 1 र 2 यसमा पुट गरिदिनु, त वाई त छँदै छैन, त 1 नै पुट गर्ने, 5 1 जा 1 प्लस 5 1 जा 5, 5 1 जा 1 होइन, टेबल बिर्सेछु मैले, ल बर्बाद। अब 5 प्लस 1 यहाँनिर कति भयो? 6 भयो। 5 1 जा 1 रे भयो त, सकियो नि। 5 1 जा 5 हुन्छ, ल 5 प्लस 1 6। 2 को बी 2 को ए यसै गरी ट्राई गर्नु। अब 3 को ए हेरौँ। को ए मा गिवन छ हाम्रो एफ एक्स कमा वाई
इक्वल टू 3x² माइनस y² प्लस 50x प्लस 30y प्लस 20 अनि सोध्या छ FYY इज इक्वल टू वाट अनि FXY इज इक्वल टू वाट, यो दुईटा सोध्या छ। जस्ट यो सेकेन्ड अर्डर डेरिभेटिभ निकाल्न सोध्या दुईचोटि गर्नु। त YY मतलब पहिला y फेरि y, XY मतलब पहिला x त्यसपछि y, त पहिला YY निकाल्दिउँ। नाउ FY निकालौँ पहिला। FY y को रेस्पेक्टमा डेरिभेटिभ गर्नु। x² र 3 दुईटै कन्स्टेन्ट 0 माइनस y² इज भेरिएबल 2y आयो। 50x इज कन्स्टेन्ट 0, y को रेस्पेक्टमा गर्दा x कन्स्टेन्ट हुन्छ। 30y मा 30 कन्स्टेन्ट y भेरिएबल, सो 30 into 1, 20 इज कन्स्टेन्ट सो 0, सो वी गेट 2y प्लस 30 यति आयो फर्स्टमा। अब FYY निकाल्नु पर्यो। FYY निकाल्दा यो एन्सरको डेरिभेटिभ गर्ने, एन्सरमा हेर्ने। अब फेरि yसँग डेरिभेटिभ गर्दा x त छँदै छैन, टेन्सनै भएन। त यो हेर्दा 2y को 2 आउँछ, 30 को डेरिभेटिभ 0 अर्थात् 2 आयो हाम्रो फाइनल एन्सर। अगेन FXY निकाल्नु छ भने पहिला FX निकाल। त x भेरिएबल हुन्छ, अब x भेरिएबल भएपछि 3 x² को 2x, 3 into 2x गऱ्यो भने 6x हुन्छ यहाँ, अनि माइनस y² को 0, 50x को हुन्छ 50, 30y को 0 अनि 20 को 0। x भएन भने कन्स्टेन्ट, कन्स्टेन्टको डेरिभेटिभ 0, सो वी गेट 6x प्लस 50। अब FXY निकाल्यो। अब यो जुन एन्सर आयो यसलाई y को रेस्पेक्टमा डेरिभेटिभ गर्नु छ, x जति कन्स्टेन्ट, सो यो 6x नै कन्स्टेन्ट, 50 नै कन्स्टेन्ट, त 0 प्लस 0 आयो, यो त खतरनाक पाराले 0 भयो हो। सो यसरी हामीले निकाल्न सक्छौँ। अब फोन नम्बर हेरौँ ल। फर्स्ट एन्ड सेकेन्ड अर्डर पार्शियल डेरिभेटिभ अफ गिवन फंक्सन भने 4 को बी हेरौँ पहिला। अब गिवन दिया छ मलाई यहाँनिर q इज इक्वल टू दिया छ 10 l को पावर 0.8 अनि k को पावर 0.2। त अघि त xy मात्रै गरिरहेको थियो, अब l र k दियो, त यहाँनिर जुन z को काम q ले गरिरह, x र y को काम l र k ले गरिरहेछ। ठीक छ। सो अब हामीले यसको फर्स्ट र सेकेन्ड अर्डर डेरिभेटिभ दुईटै निकाल्नु छ। देयरफोर QL पहिला l को रेस्पेक्टमा निकालौँ। त l को रेस्पेक्टमा l भेरिएबल k चाहिँ कन्स्टेन्ट, सो 10 k को पावर 0.2 कन्स्टेन्ट बाहिर आयो। अब पावर रुल लाउने यसमा 0.8 l को पावर 0.8 माइनस 1 n इन्टु x को पावर n माइनस 1, त्यो फर्मुला 0.8 इन्टु 10 गरेपछि 8 हुन्छ, अनि k को पावर 0.2 इन्टु l को पावर माइनस 0.2। अब 8 k 0.2 डिवाइडेड बाई l 0.2 यसरी लेख्दिने। फर्स्ट डेरिभेटिभ आयो। अब k को रेस्पेक्टमा गरौँ। k चाहिँ भेरिएबल, l कन्स्टेन्ट, सो 10 l को पावर 0.8 कन्स्टेन्ट बाहिर आयो। अब k भेरिएबल भएपछि 0.2 पावर अनि k को पावर 0.2 माइनस 1, यो गर्यो भने 0.2 इन्टु 10 गर्दा 2, l को पावर 0.8 इन्टु k को पावर माइनस 0.8, यो आउँछ 2 l को पावर 0.8 बाई k को पावर 0.8। यो भयो फर्स्ट अर्डर डेरिभेटिभ। अब सेकेन्ड अर्डर निकाल्नु छ। त सेकेन्ड अर्डरमा के पोसिबल छ त QLL पोसिबल छ, QLK पोसिबल छ, QKL पोसिबल छ अनि QKK पोसिबल छ। 4वटा यहाँनिर, सो टोटल 6वटा हामीले निकाल्नु छ यसमा। अब LL भन्दाखेरि L जुन आइसक्यो QL, यो एन्सरको पनि फेरि डेरिभेटिभ गर्नु, एन्सर फेरि L कै रेस्पेक्टमा गर्नु छ। त L हाम्रो के भयो यहाँनिर, L इज द भेरिएबल, बाँकी कन्स्टेन्ट, सो 8 k 0.2 यो कन्स्टेन्ट अनि l इज भेरिएबल, देन माइनस 0.2 अगाडि आयो n,
l को पावर -0.2 -1 गरियो भने कति आउँछ त -0.2 इन्टु 8 गर्ने जति आउँछ यहाँ माइनसमा लेख्ने -1.6 आउँछ हैन -1.6 हुन्छ k को पावर 0.2 अनि l को पावर कति भयो त 1.2 आउने भयो यसरी। त्यसैगरी lk भनेको छ। अब lk मा कसको रेस्पेक्टमा गर्ने k को रेस्पेक्टमा कसलाई यो एन्सरलाई यो जुन एन्सर आछ नि यसैलाई k लाई भेरिएबल l लाई कन्स्टेन्ट l लाई कन्स्टेन्ट मान्यो भने 8 l को पावर -0.2 यो कन्स्टेन्ट भयो। अब k को रेस्पेक्टमा गरे त k भेरिएबल त k मा पावर छ 0.2 अनि k को पावर 0.2 -1 यति हो। अब 0.2 इन्टु 8 गरेपछि 1.6 त आयो अनि तपाईको यहाँनिर आउने भयो l को पावर -0.2 k को पावर -0.8। त्यसैगरी यो kl अनि kk पनि गर्न सक्छौं। त्यो गर्दाखेरि चाहिँ हामीले यो k को एन्सर जुन छ नि l लाई हेरेर गर्ने हो। ठीक छ सकिन्छ मजाले सकिन्छ ल गर्नुस्। समस्या भएमा मेसेन्जर ग्रुपमा सोध्दा हुन्छ। सरी है अलि चिसो लागेर खोकीले कानमा डिस्टर्ब गर्ला इयरफोन लाएर चाहिँ नबस्दिनु होला। इयरफोन लाएर बस्दिनु भने अहिले कानको जाली फुट्न सक्छ। माइक मेरो मुखको नजिक छ कानमै आएर खोक्दै भने त कसैले खतरै पाराले दुख्छ नि कान हैन। ल यसै गरी गर्ने हो फोको। अब कुनैमा z इक्वल टु दिया छ जस्तै फोको सी नम्बर हेर्दियौं z इक्वल टु ln 5x अनि 3x ln y भनेर दिया छ। त यसमा zx निकाल्नु पर्यो त x लाई हामीले भेरिएबल मान्यौं ln log को डेरिभेटिभ हुन्छ 1 बाइ समथिङ यहाँ जुन दिएको छ लग को साथमा त्यसलाई 1 बाइ लेख्दिने जे देखा त्यही लेख्दिने 1 बाइ मा अनि इन्टु गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ यो x को कोएफिसिएन्ट 5 छ त 5 ले मल्टिप्लाई गर्ने प्लस यहाँ 3x चाहिँ हाम्रो x हाम्रो भेरिएबल हो 3 र ln y कन्स्टेन्ट हो 3 ln y कन्स्टेन्ट बाहिर आयो अनि x को डेरिभेटिभ 1 हुन्छ। सो वी गेट 1 बाइ x प्लस 3 ln y यो भयो x को रेस्पेक्टमा। अब y को रेस्पेक्टमा गर्नु पर्यो त zy त्यो ln 5x चाहिँ कन्स्टेन्ट पुरै यहाँ त y नै छैन त यो 0 भयो अनि यो 3x कन्स्टेन्ट त 3x को 3x ln y को हुन्छ 1 बाइ y सो वी गेट 3x बाइ y zy यसरी आउँछ। अब zxx निकाल्नु पर्यो त्यो zx को जुन एन्सर छ यसलाई फेरि x को रेस्पेक्टमा डेरिभेटिभ गर्ने 1 बाइ x लाई हामीले x को पावर -1 भन्न सक्छौं अनि 3 ln y यसरी पनि लेख्न सक्छौं। त्यहाँ पावर रुल लाग्छ त -1 x को पावर -1 -1 n -1 भयो अनि 3 ln y कन्स्टेन्ट थियो त 0 भयो सो इट इज -1 बाइ x स्क्वायर। त्यसैगरी zxy गर्नु पर्यो y को रेस्पेक्टमा हेर्ने भने 1 बाइ x इज कन्स्टेन्ट 0 हुने भयो 3 कन्स्टेन्ट छ 0 प्लस 3 ln y को हुन्छ 1 बाइ y सो वी गेट 3 बाइ y यति एन्सर आउने भयो। त्यसैगरी अब y को निकाल्यो अब zyx निकाल्नु पर्यो त यसमा zyx हेर्छौ भने x को रेस्पेक्टमा गर्नु छ मलाई त 3 बाइ y कन्स्टेन्ट x को डेरिभेटिभ 1 हुन्छ सो 3 बाइ y एन्सर भयो। त्यसैगरी zyy निकाल्नु पर्यो zyy त यसैलाई y को रेस्पेक्टमा डेरिभेटिभ गर्नलाई 3x y को पावर -1 यसरी लेख्दियौ 3x इज कन्स्टेन्ट यसरी अनि माइनस y को पावर -1 जुन छ -1 इन्टु y को पावर -1 गर्ने हो भने -3x बाइ यो हुन्छ y स्क्वायर यसरी हामीले निकाल्न सक्छौं। ठीक छ ल बाकी ट्राई गर्नु होला तपाईहरुले x³ अनि e को पावर 2y देखा जस्तै एउटा क्वेशन डी नम्बरमा x³ e को पावर 2y दिया छ त यदि मैले यहाँनिर zy निकाले भने x³ कन्स्टेन्ट अनि e को पावर 2y को डेरिभेटिभ e को पावर 2y नै हुन्छ अनि इन्टु 2 पनि हुन्छ क्या किनकि यहाँनिर y को अगाडि कति छ 2 छ। यो फर्मुला अघि नै मैले जुन सिकाएको थिएँ त्यसलाई एप्लाई गरेर ट्राई गर्नु होला। अगाडि यदि जसको डेरिभेटिभ गरिरहेको छु e को पावर समथिङमा अनि त्यसको पावरमा अगाडि केही नम्बर छ भने त्यो नम्बरले नै मल्टिप्लाई गर्नुपर्छ यदि त्यसको डेरिभेटिभ भएको छ भने हुन्छ।
जस्तै कि हामीले यहाँनिर ln 5x मा 5 ले मल्टिप्लाई गरे नि एन्सरमा, यसै गरी यहाँ e को पावर 2y को e को पावर 2y नै आउँछ अनि यसको डेरिभेटिभमा 2 ले मल्टिप्लाई गर्नु। यदि हामीले डेरिभेटिभ y को रेस्पेक्टमा गरे हो भने, x को रेस्पेक्टमा गरे भने त यो पुरै कन्स्ट्यान्ट हुन्छ। ल अब 5 नम्बरतिर जाउँ। यो मेटाइदिरहेको छु ल फर्मुला, ठाउँ मात्रै ओगटिरहेको छ यसले अलि। A given z equal to l को पावर 0.5 k को पावर 0.5 माइनस lambda 50 माइनस 2l माइनस 3k भनेर दिएको छ। अनि फाइन्ड के भनेको त zl zk एन्ड z lambda यति सोधेको छ। यो सबै निकाल्नु भनेको छ हो। सो नाउ पहिला त हामी यो z लाई अलि सिम्पल फर्ममा लेखौँ। l 0.5 k को पावर नै 0.5 लेम्डाले मल्टिप्लाई गरिदियो 50 लेम्डा प्लस 2 l लेम्डा अनि प्लस 3 k लेम्डा, यसरी लेखिदियो सिम्प्लिफाइड भनेको। अब z l निकाल्नु छ, देयरफोर z l त l इज भेरिएबल, बाँकी सबै कन्स्टेन्ट। सो l इज भेरिएबल देन 0.5 l को पावर 0.5 माइनस 1 k इज कन्स्टेन्ट, त k लाई जस्ताको त्यस्तै कुनै असर पर्दैन, k बाहिर निस्किन्छ। यो l नै छैन त यसमा 0 आउनु, यसमा l छ 2 लेम्डा कन्स्टेन्ट, 2 लेम्डा बाहिर, l को डेरिभेटिभ 1, यहाँ l छैन अनि यसको डेरिभेटिभ 0। सो दिस इज समथिङ जे आउँछ त्यो लेख्थ्यौ। त्यसै गरी z k निकाल्नु छ, k को रेस्पेक्टमा, k मात्रै भेरिएबल, यो l को पावर 0.5 इज कन्स्टेन्ट, त k को 0.5 k को पावर 0.5 माइनस 1 हुन्छ। 50 लेम्डा यो 0 भइहाल्यो, यो पनि के भयो 0 भयो। यसमा k छ 3 लेम्डा हाम्रो कन्स्टेन्ट भयो, 3 लेम्डा इन्टु k को डेरिभेटिभ हुन्छ 1। सो यसलाई नि सिम्प्लिफाई गर्दा एन्सर। अनि z लेम्डाको रेस्पेक्टमा निकाल्नु, यहाँ 3टा भेरिएबल छ क्या, त यसमा लेम्डै छैन, यो 0 भयो। यसमा लेम्डा छ त 50 लेम्डा मतलब 50 मात्रै आउनु भयो, लेम्डाको 1 हुन्छ। अनि त्यसपछि यहाँ 2l लेम्डा छ त प्लस 2l कन्स्टेन्ट, लेम्डाको 1 हुन्छ त लेम्डा नलेखे नि भयो। 3k लेम्डा छ त लेम्डाको 1 हुन्छ, 3k इज कन्स्टेन्ट। सो यसको पनि यहाँनिर सिम्प्लिफाई गरिदियो, जुन आयो त्यो हाम्रो एन्सर। यसरी हामीले सजिलै निकाल्न सक्छौँ। 3टा भनेको छ निकाल्न। अब भेरिफाई काइन्ड अफ क्वेसन छ यहाँनिर 6 को बी अनि सी हेरौँ। को बी, इफ q इज इक्वल टू l को पावर 0.4 k को पावर 0.6 सो दैट प्रूव गर्नु छ q इज इक्वल टू l dq बाई dl प्लस k dq बाई dk पार्शियल डेरिभेटिभ हो, यति प्रूव गर्नु छ हामीले। त अब हामीले RHS बाट LHS प्रूव गर्न सक्छौँ। RHS गरौँ है, यसको प्रूव गर्नु छ। सो यसको RHS लिदिनु, गिवन सिवन लेखिदिनु, गिवनमा यो लेखिदिनु अनि टु प्रुफमा त्यो लेखिदिनु, अनि त्यसपछि सिधै RHS मैले लिइरहेको छु। L DQ भनेको छु, L 0.4 K 0.6 Q को भ्यालु यही राखेँ मैले, अनि त्यसपछि DL प्लस K फेरि DQ छ, L 0.4 K 0.6 अनि यहाँ DK। जस्ट सर्टकटमा गरिदिरहेको छु, गिवन सिवन लेख्नुपर्छ। L को रेस्पेक्टमा गर्दा K को पावर 0.6 के हो त कन्स्टेन्ट, त L इन्टु K 0.6 यति बाहिर आयो यो। अब यसको डेरिभेटिभ पावर रुल अनुसार 0.4 L को पावर 0.4 माइनस 1 फेरि प्लस यहाँ पनि त्यही गर्ने K इन्टु L को पावर 0.4
यो बाहिर आउँछ कन्स्ट्यान्ट अनि के को हुन्छ 0.6 अनि इन्टु के को पावर 0.6 माइनस 1। सो सल्भ गरियो भने ध्यान दिएर हेर, यहाँनिर एल मात्रै छ त एल को पावर यो 1 हो, यहाँनिर -1 छ। यसलाई मल्टिप्लाई गरिदिने हो भने यदि कति होला त, मल्टिप्लाई गरिदिने हो भने यहाँनिर तिम्रो 1 काटिन्छ, अथवा यसरी गर एल को पावर 1 इन्टु एल को पावर 0.6 इन्टु 0.4 एल को पावर -0.6। त्यसै गरी यहाँनिर पनि के एल को पावर 0.4 अनि 0.6 अनि के को पावर -0.4 गरिदिउँ। अब यो लाइक टर्म हो नि हैन, बेस सेम भएपछि पावर जोडिन्छ। 1 - 0.6 गरेपछि कति आयो त, यो के हो है, त्यति गरेपछि हाम्रो आउँछ एल को पावर 0.4 अनि अगाडि कति छ 0.4 लाई अगाडि लेखिदिउँ, यो 0.4 लाई अनि के को पावर 0.6। त्यसै गरी यहाँनिर 0.6 अगाडि लेखिदेऊ अनि एल को पावर 0.4 अनि के को पावर यहाँ केही नआइसी 1 - 0.4 गर्दा 0.6 आउने हो। अब यो दुईटा टर्म हेर लाइक छ, सेम छ, पावर पनि मिलिरह। 0.6 र 0.4 जोड्यो भने 1 आउँछ। सो एल को पावर 0.4 अनि के को पावर 0.6। यहाँनिर अगाडि कति आयो 1 आयो, 1। सो यो भने के हो, हेर माथि यहाँनिर क्यू हो के न। सो 1 इन्टु क्यू अर्थात् क्यू आयो इज इक्वल टु हाम्रो एलएचएस। आरएचएसबाट हामीले एलएचएस यसरी प्रुभ गर्न सक्छौँ। ठिक छ, मजाले गर्न सक्छौँ। ल त्यसै गरी अब हामीले 6 को सी नम्बर पनि प्रुभ गर्नेछौँ। लेट्स सी हाउ टु प्रुभ। गिवन z इक्वल टू e को पावर x प्लस y देखा अनि टु प्रुभ गर्नु छ हामीले z इक्वल टू 0.5 zx अनि zy। zx र zy निकाल्ने अथवा आरएचएस बाट एलएचएस प्रुभ गर्ने हो। त आरएचएस लेख यसको 0.5 zx अनि zy। सो 0.5 को यतिकै लेख। zx भनेको यसलाई हामीले x को रेस्पेक्टमा डेरिभेटिभ गर्नु छ। x को रेस्पेक्टमा गर्दा x भेरिएबल y कन्स्टेन्ट, त यसको डेरिभेटिभ e को पावर x प्लस y नै आउँछ। अनि इन्टु x को अगाडिको नम्बर कति छ 1, 1 ले मल्टिप्लाई प्लस अब e को पावर जुन तिम्रो x प्लस y छ यसको डेरिभेटिभ y को रेस्पेक्टमा e को पावर x प्लस y नै आउँछ। अनि इन्टु त्यो नम्बर जसले y लाई मल्टिप्लाई भयो त y लाई कतिले मल्टिप्लाई भयो 1 ले नै। सो दुईटै त उस्तै आयो, दुईचोटि आयो भनेपछि 1 + 1 गरे भने 0.5 इन्टु 2 e को पावर x प्लस y हुने भयो। यो भनेको 0.5 इन्टु 2 भने 1 e को पावर x प्लस y नै आउने भयो। द्याट इज इक्वल टु z। ठिक छ, यो e को पावर x प्लस y लाई e को पावर x इन्टु e को पावर y पनि लेख्न मिल्छ क्या यसरी। सो जब zx निकाल्छौँ नि, अर्को तरिकाले पनि बुझाइदिरहेको छु। जब zx निकाल्छौँ त e को पावर y कन्स्ट्यान्ट भएर बाहिर आउँछ अनि e को पावर x को e को पावर x हुन्छ, द्याट इज e को पावर x प्लस y नै आउँछ। त्यसै गरी जब zy निकाल्छौँ त e को पावर x कन्स्ट्यान्ट भएर बाहिर आउँछ र e को पावर y को डेरिभेटिभ e को पावर y नै हुन्छ। सो e को पावर x प्लस y नै आउँछ। सो कन्स्ट्यान्ट कसलाई मान्ने भेरिएबल कसलाई मान्ने त्यसको खेल हो है। डाइरेक्ट कन्सेप्ट बुझेर गर या यसरी स्टेप वाइज गर, जुन तरिकाले गरे नि हुन्छ। 6 को भयो। फेरि भेरिफाई काइन्ड अफ क्वेसन छ। अब 7 को हेरौँ। 7 को सी र डी। भेरिफाई गर्नु छ यो पनि। सेवन को सी में गिवन छ z इक्वल टू 120 1 प्लस e को पावर -0.8 xy दुईटा छ यसरी। अब यसलाई मल्टिप्लाई गरेर लेखिदेऊ 120 प्लस 120
e को पावर माइनस 0.8 xy यसरी लेख्दियो। अब टु प्रुफ के छ यहाँनिर हेर, टु प्रुफ डेल स्क्वायर जेड बाई एक्स अनि वाई, त्यसपछि डेल स्क्वायर जेड बाई स्क्वायर वाई अनि स्क्वायर एक्स। सो यहाँनिर मिक्स्ड काइन्ड अफ हायर अर्डर सेकेन्ड अर्डर डेरिभेटिभ हो यो, डी स्क्वायर आउने बित्तिकै सेकेन्ड अर्डर डेरिभेटिभ र मिक्स काइन्ड अफ हो यो भनेको। यसलाई हामीले यसरी पनि बुझ्न सक्छौँ, यसलाई पहिला वाई को डेरिभेटिभ गऱ्यो अनि एक्स को रेस्पेक्टमा, वाई को रेस्पेक्टमा अनि एक्स को रेस्पेक्टमा। सो जेड वाई एक्स हो यो भने, अनि अर्को चाहिँ जेड यताबाट हेर्ने लास्टबाट एक्स वाई हो। सो पहिला वाई को त्यसपछि एक्स, यसले भन्न खोजिरह, यसले के भन्न खोजिरह, पहिला एक्स को रेस्पेक्टमा त्यसपछि वाई को रेस्पेक्टमा। सो यो प्रुफ गर्नु र यो प्रुफ गर्नु सेम हो, ठिक छ। नाउ अब पहिला जेड वाई एक्स निकाल्दिउँ ल, यो कुरा निकालौँ। जेड वाई एक्स निकाल्नको लागि 120, जेड वाई एक्स निकाल्नुभन्दा पहिला के निकाल्नुपर्छ, जेड वाई निकाल्नुपर्छ। पहिला जेड वाई निकालौँ, जेड वाई, वाई को रेस्पेक्टमा यसको डेरिभेटिभ गरौँ त यो 0 प्लस कन्स्ट्यान्ट को चाहिँ 120 इन्टु अब ई को पावर समथिङ छ, त ई को पावर समथिङको डेरिभेटिभ ई को पावर समथिङ नै हुन्छ। ई को पावर कति छ यहाँनिर माइनस 0.8 xy छ। यसमा कन्स्ट्यान्ट को त वाई को रेस्पेक्टमा गर्दैछौँ भने माइनस 0.8 x चाहिँ के हो, कन्स्ट्यान्ट। सो माइनस 0.8 x इज कन्स्ट्यान्ट अनि ई को पावर जतिको त्यति, यसरी यो जेड वाई आयो। मल्टिप्लाई गरिदियो 120 ले, माइनस 0.8 लाई यहाँ माइनस आउँछ अनि लेख्थ्यो। त्यसै गरी जेड वाई एक्स निकाल्नु पऱ्यो, वाई एक्स। अब जुन एन्सर आयो त्यसलाई एक्स को रेस्पेक्टमा डेरिभेटिभ गर्नु छ। कति, कसको रेस्पेक्टमा, एक्स को रेस्पेक्टमा। सो एक्स को रेस्पेक्टमा अब डेरिभेटिभ गर्दा एक्स यहाँ पनि छ हो, त्यसपछि एक्स यहाँनिर छ अनि एक्स यहाँनिर पावरमा पनि छ। सो दुई ठाउँमा एक्स को प्रेजेन्स भइसकेपछि अब प्रोडक्ट रुल लाउनुपर्छ। प्रोडक्ट रुल डेरिभेटिभमा पढेको हुनुपर्छ तिमीहरूले। मानौ दुईटा फङ्सन छ यु इन्टु भी, यसलाई हामीले एक्स को रेस्पेक्टमा डेरिभेटिभ गरेर अनि यु डिभी बाई डिएक्स प्लस भी डियु बाई डिएक्स भनेर पढाएको थियौँ। यसलाई भन्छ प्रोडक्ट रुल। यसको पनि आवश्यकता परे आएर, अघि त मैले यसको बारेमा बताइनँ सबै रुलहरू, तर यसको पनि आवश्यकता पर्यो। क्वासेन्ट रुल पनि हुन्छ। क्वासेन्ट रुल अहिलेलाई जरुरत परे हैन, प्रोडक्ट रुलबाट हामी जान सक्छौँ। सो प्रोडक्ट रुल अनुसार यसलाई यदि मल्टिप्लाई गर्यो भने कति आउँछ, यो 8 आउने भयो, 10 ले मल्टिप्लाई गर्ने 80 प्लस 16 96 माइनस 96 एक्स ई को पावर माइनस 0.8 xy यति आइरह। सो यतिलाई यु मानिदिउँ, यतिलाई यसलाई यु मानिदिउँ अनि यतिलाई के मानिदिउँ, भी मानिदिउँ। मनमनै मानौँ अथवा यसरी गोलो लाएर लेख्दै पनि हुन्छ, केही फरक परेन। अब एक्स को रेस्पेक्टमा डेरिभेटिभ गर्नु छ। एक्स इज भेरिएबल, वाई इज कन्स्ट्यान्ट। सो यु पहिला बाहिर आउँछ, माइनस 96 एक्स बाहिर आयो। डेरिभेटिभ अब नर्मल डेरिभेटिभ नै हुन्छ, यसमा पार्शियल डेरिभेटिभ नै हुन्छ। ई को पावर माइनस 0.8 xy अनि विथ रेस्पेक्ट टु एक्स अनि फेरि प्लस अब बाहिरको आउँछ ई को पावर माइनस 0.8 xy बाहिर आउँछ अनि डेरिभेटिभ अफ माइनस 96 एक्स विथ रेस्पेक्ट टु एक्स। अब यसको एन्सर कति आउनु भयो त पावर रुल लाउने यसमा माइनस 96 एक्सलाई मल्टिप्लाई गर्ने कतिले, यसको कफिसियन्टले, एक्स को कफिसियन्ट भने माइनस 0.8 वाई, यक्स बाहेक बाँकी दुईटा के छ माइनस 0.8 अनि वाई छ यक्स बाहेक, अनि इन्टु ई को पावर माइनस 0.8 xy नै हुन्छ, प्लस ई को पावर माइनस 0.8 xy माइनस 96 एक्स को डेरिभेटिभ हुन्छ माइनस 96। अब यसको फर्दर सिम्प्लिफिकेसन गर्ने हो भने कति आउँछ यहाँनिर लेख्नु पर्यो हामीले। सो यसलाई मल्टिप्लाई गरेर लेख, माइनस माइनस प्लस हुन्छ यो, अनि त्यसपछि यहाँ 96 पनि छ। सो इफ यु टेक कमन समथिङ कमन, केही कमन तान्यो, के कमन आइरह, माइनस 96 अनि ई को पावर कमन आइरह। सो माइनस 96 कमन आउँछ, यसमा त एक्स पनि छ, एक्स नलिने
e को पावर माइनस 0.8xy कमन तान्यो भने यो बाँकी रह्यो यसमा x बाँकी रह्यो अनि यसमा y अनि यो बाँकी रह्यो। सो माइनस 0.8xy बाँकी रहन्छ यसमा, यो अनि यो x बाँकी रह्यो, यो हामीले कमन तान्यो। अनि यसमा 96 अनि यो पुरै कमन तानेको भनेपछि +1 यति आउँदो रहेछ, समथिङ लाइक दिस आउँदो रहेछ हो। यो ZYX को भ्यालु। त्यसै गरी अब ZXY निकालौँ। अनि ZXY को एन्सर पनि यति नै आयो भने प्रुभ हुन्छ कि हाम्रो LHS र RHS बराबर छन् भनेर। अब ZXY निकाल्न पहिला त ZX निकाल्नु पर्यो। ZX x को रेस्पेक्टमा यसलाई डेरिभेटिभ गर्नु, 120 को 0 अनि प्लस 120 यो कन्स्टेन्ट इन्टु x को रेस्पेक्टमा गर्दा माइनस 0.8y इज कोफिसिएन्ट अफ x माइनस 0.8y कोफिसिएन्ट बाहिर आउँछ अनि e को पावर माइनस 0.8xy नै रहन्छ। सो 120 इन्टु 0.8 गर्दाखेरि कति आइरहेको थियो त अघि, माइनस 96 y e को पावर माइनस 0.8xy आइरहेछ। अब फेरि ZXY गर्ने, y को रेस्पेक्टमा प्रोडक्ट रुल लगाउने, यसै गरी यो सुरुको लागि के मान्ने u मान्ने अनि सेकेन्डको लागि के मान्ने v मान्ने। सो u बाहिर आयो, माइनस 96y बाहिर आयो, यसको डेरिभेटिभ गरिदिने। यसको डेरिभेटिभ गर्दाखेरि कोफिसिएन्ट अफ y के छ त माइनस 0.8x अनि e को पावर माइनस 0.8xy नै आउँछ प्लस अब y e को पावर समथिङ बाहिर आउँछ, यो बाहिर आउँछ अनि माइनस 96y को y को रेस्पेक्टमा डेरिभेटिभ गर्दा इन्टु माइनस 96। अब कमन तान अघि जस्तै माइनस 96 e को पावर 0.8xy नै आउने भयो। बाँकी के रह्यो त y र यो माइनस 0.8 अनि xy बाँकी रह्यो अनि प्लस यतातिर लास्टमा 1। अब हेर फाइनल एन्सर यो अनि यो सेम आयो भनेपछि कन्क्लुजनमा के लेख्न सक्छौँ, LHS र RHS बराबर छ। हेन्स वाट वी आर ट्राइङ टु प्रुभ इट्स प्रुभ। हामीले जे प्रुभ गर्न खोजिरहेछौँ त्यो कुरा प्रुभ भयो है भनेर प्रुफमा लेखिदिन सक्छौँ। ठिक छ। अब डी नम्बर पनि एउटा गरिदिन्छु म, यस्तै खालको प्रुफ गर्नु छ, अलि डिफ्रेन्ट खालको छ। प्रोडक्ट रुल याद राख्नु होला है, क्वासेन्ट रुल पनि डिभाइडवाला रुल पनि याद राख्दा राम्रो। 12 क्लासको जति पनि फर्मुला डेरिभेटिभको सुरुको च्याप्टरमा पढेको त्यो सबै रिभाइज गरेर याद राख्दा राम्रो। सानो क्लासमा पढाए फर्मुलाहरू त काम लाग्छ नै, च्याप्टर रिपिट भयो भने फर्मुला पनि रिपिटेड युजफुलनेस हुन्छ। गिभन z इक्वल टु x बाई वाई, अर्को छ y बाई एक्स स्क्वायर। यसरी पनि लेख्न मिल्छ, x y को पावर माइनस 1 y x को पावर माइनस 2। टु प्रुफ अहिलेको जस्तै हो सेम, सरी अहिलेकै जस्तै हो, ZYX इज इक्वल टु ZXY। तपाईँलाई ZY निकालौँ, y को रेस्पेक्टमा डेरिभेटिभ गर्ने x कन्स्टेन्ट माइनस 1 y को पावर माइनस 2 हुन्छ अनि यहाँनिर x को पावर माइनस 2। सो वी गेट समथिङ लाइक दिस, यतिकै छोडिदिउँ सरी। अनि ZYX इज इक्वल टु, अब x को रेस्पेक्टमा गर्नु छ, y कन्स्टेन्ट हो, सो वी गेट माइनस 1 र यो बाहिर आउँछ अनि x को 1 भइहाल्छ। सो माइनस 1 इन्टु y को पावर माइनस 2 अनि x को रेस्पेक्टमा गर्दा यो हुन्छ माइनस 2 x को पावर माइनस 3। पावर घट्छ नि त एकले, ओ एक पावर घटेपछि यति आउँछ। सो फाइनल एन्सर इज माइनस 1 बाई वाई स्क्वायर माइनस 2 बाई एक्स क्यूब यति आउने भयो। अगेन
जेड एक्स को रेस्पेक्टमा यसको डेरिभेटिभ गरौँ त वाई को पावर -1 इज कन्स्टेन्ट प्लस वाई इन्टु -2 एक्स को पावर -3 यति आउने हो। अब जेड एक्स वाई, अब वाई को रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने -1 इन्टु वाई को पावर -2 अनि प्लस -2 एक्स को पावर -3 वाई को डेरिभेटिभ 1 हुन्छ, यो कन्स्टेन्ट बाहिर आयो। वी गेट -1 बाई वाई स्क्वायर -2 बाई एक्स क्यूब। एलएचएस आरएचएस बराबर आयो, हिन्स जेड वाई एक्स इज इक्वल टु जेड एक्स वाई प्रुभड भनेर लेखिदिन सकिन्छ। अब डिफरेन्शियल निकाल्नु छ, डिफरेन्शियल स्मल चेन्ज भनौँ न। एट नम्बरतिर जाउँ। एट को ए गिवन जेड इक्वल टू एक्स स्क्वायर प्लस वाई स्क्वायर यो भनेको छ हामीलाई। अनि यसको डिजेड इक्वल टू वाट भनेर सोधे, डिजेड इक्वल टू वाट अर्थात् डिफरेन्शियल निकाल्नु भनेको छ। सो वी नो डिजेड इज इक्वल टू हामीले के पढाएको थियौँ त, यसलाई यदि एफ मान्ने हो भने एफ इक्वल टू जेड मान्ने हो भने एफएक्स इन्टु डिएक्स प्लस एफवाई इन्टु डिवाई, यही पढायो हामीले फर्मुला। सुरुमा हेर फर्मुला लेखाएको थिएँ मैले। अथवा एफएक्स नलेखेर यहाँनिर के पनि लेख्न सकिन्छ, जेडएक्स इन्टु डिएक्स प्लस जेडवाई इन्टु डिवाई। फङ्सनलाई के मान्या छ त्यसैको आधारमा लेख्ने हो। अब फर्मुलामा त हामीले एफएक्स लेखा त जहिले एफएक्सै हुन्छ भन्ने छैन नि त एफ मानिदेऊ, मान्यो भने फर्मुलामा जुन हामीले लेखेको छ त्यो हिसाबले गर्न मिल्यो। होइन जेड लेखा छ भने जेडएक्स डिएक्स प्लस जेडवाई डिवाई गर्ने हो। जेडएक्स भने के हो, यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स त कति आउँछ 2x हुन्छ, वाई स्क्वायरको 0 अनि इन्टु डिएक्स प्लस जेडवाई भनेको यसैको डेरिभेटिभ विथ रेस्पेक्ट टु वाई त वाईको रेस्पेक्टमा एक्स स्क्वायर कन्स्टेन्ट द्याट इज 0 अनि वाई स्क्वायरको 2y डिवाई। सो वी गेट 2x डिएक्स प्लस 2y डिवाई। देयरफोर दिस इज आवर एन्सर। योभन्दा बढी केही गर्नु छैन। डिफरेन्सियलमा डिजेड निकाल्दाखेरि डिएक्स र डिवाईको फर्ममै एन्सर आउँछ। अब कुनै पोइन्टमा निकाल, एट एनी पोइन्ट एट भन्यो एक्स कमा वाई इज इक्वल टु 1,2 भनेर भन्यो भने त्यहाँनिर एक्स र वाईको भ्यालु पुट गर्न सक्छु, तर पनि डिएक्स र डिवाईकै फर्ममा एन्सर आउँछ। ठिक छ ल। अब हामी जाउँ 9 नम्बरतिर। पर्सेन्टेज चेन्ज भनेको छ त्यो निकालौँ। नाइन नम्बरमा सोधेको पर्सेन्टेज चेन्ज। 9 को बी गर्छु। पर्सेन्टेज चेन्ज इन जेड इक्वल टू वाट सोधेको छ। गिवन के दियो त, जेड इक्वल टू दिएको छ एक्स को पावर 0.8 अनि वाई को पावर 0.2 अनि एक्स इन्क्रिजेज बाई 3% भनेको छ। अब चेन्ज इन एक्स दिएको इन्क्रिजेज बाई 3%। जब इन्क्रिजेज भनेको छ, इन्क्रिजेजको अर्थ पोजिटिभ भनेर बुझ्ने, प्लस कसको 3% त 3% अफ एक्स। सो 3/100 इन्टु एक्स अर्थात् 0.03 एक्स। एक्सको 3% बढ्यो। त्यसै गरी डेल्टा वाई इज इक्वल टू वाई डिक्रिजेज बाई 2% भने। सो डिक्रिजेज बाई 2% भन्नुको अर्थ वाई को भ्यालु 2% घट्यो त घट्नुलाई माइनसमा लेख्ने, -2/100 वाई। सो -0.02 वाई। यसरी इन्क्रिज र डिक्रिजको मतलब बुझ्ने।
अब हामीले के निकाल्नु छ पर्सेन्टेज चेन्ज इन जेड। पर्सेन्टेज चेन्ज इन जेड निकाल्न पहिला डेल्टा जेड निकाल्नु पर्यो। त डेल्टा जेड निकाल्नलाई डेल्टा जेड इक्वल टु डेल जेड बाई डेल एक्स इन्टु डेल्टा एक्स प्लस डेल जेड बाई डेल वाई इन्टु डेल्टा वाई यो गर्ने। सो डेल जेड बाई डेल एक्स एक्सको रेस्पेक्टमा डेरिभेटिभ। सो यो हुन्छ वाई को पावर 0.2 कन्स्टेन्ट बाहिर आयो अनि यो 0.8 एक्स को पावर 0.8 माइनस 1 अनि इन्टु डेल्टा एक्स कति छ 0.03 एक्स अनि प्लस डेल जेड बाई डेल वाई वाई को रेस्पेक्टमा गर्दा एक्स को पावर 0.8 कन्स्टेन्ट वाई को हुन्छ 0.2 वाई को पावर 0.2 माइनस 1 अनि त्यसपछि इन्टु डेल्टा वाई भनेको माइनस 0.02 वाई यति देखा। नाउ लेट्स सिम्प्लिफाई इट। आफ्टर यु सिम्प्लिफाई अब क्यालकुलेटरको जरुरत पर्न सक्छ किनकि डेसिमल मल्टिप्लिकेसन छ ठिकै छ। पहिला 0.8 र 0.03 मल्टिप्लाई गर्दा कति आउँछ त 0.8 इन्टु 0.03 8 त्यहाँ हुन्छ 24 र पोइन्ट पछि कतिवटा डिजिट छ 1 2 3 सो मस्ट बी 0.024 तीनटा डिजिट 10 अनि त्यसपछि 100 1000 1000ले भाग गर्दा यति आउँछ ल। यो दुईटा मल्टिप्लाई गर्दा 0.024 आउने भयो अनि एक्स को पावर कति हुन्छ यसमा यहाँ 1 छ यहाँनिर आउँछ माइनस 0.2 त्यो गर्दाखेरि एक्स को पावर 0.8 आउँछ अनि वाई को पावर 0.2 जस्ता त्यस्तै। फेरि यहाँ माइनस छ 0.2 इन्टु 0.02 जुन छ त्यो मल्टिप्लाई गर्दा 10 र 100 भनेपछि 1000 नै भनेपछि माइनस 0.004 आउने भयो। एक्स को पावर 0.8 अनि वाई को पावर यो र यसको पावर 1 यहाँनिर हुन्छ त्यो जोड घटाउ गरेपछि वाई को पावर कति आउँछ त्यसमा 0.2 नै आउँछ भनेपछि यो दुईटा घटाउने हो भने 0.02 आउने भयो। यो नम्बर 0.024 बाट 0.004 घटाउ त यति आउँछ 20 आउला आज क्यालकुलेटरमा राख्यो भने अनि एक्स को पावर 0.8 र वाई को पावर 0.2 त दुईटैमा सेम छ। यो डेल्टा जेड आयो अब पर्सेन्टेज चेन्ज निकाल्नु छ। सो देयरफोर पर्सेन्टेज चेन्ज इन जेड इक्वल टु डेल्टा जेड बाई जेड इन्टु 100% यो राख्ने र जेड को भ्यालु र डेल्टा जेड को भ्यालुमा जुन पछाडिको यो एक्स र वाई छ त्यो म्याच भइरहेछ। सो हाम्रो कति आउँछ त 0.020 बाई जेड को भ्यालु 1 इन्टु 100% यहाँ राखिदेऊ है मतलब काटकुट गरेर लेखेँ मैले सिधै यो एक्स वाई वाला पार्ट काटियो यति आउँछ and that is equal to 2%. Percentage change in Z is 2%. Increase कि decrease? Increase पक्कै पनि. So Z increases by 2%. How do you know? Because we get positive sign. यदि माइनस आएको भए Z decreases by 2% हुन्थ्यो. 2% of Z लेख्दा नि हुन्छ त्यसलाई. बुकमा चाहिँ 2% of Z भनेर एन्सर दिएको छ. ओके यसरी निकालिन्छ पर्सेन्टेज चेन्ज। अब 10 को हेरौँ कहिलेकाहीँ के हुन्छ भने जस्तै पर्सेन्टेज चेन्ज इन एक्स दिएको छ वाई दिएन डेल्टा एक्स चाहिँ देखा वाई देखाएन भने यसलाई 0 मानिदिने है डेल्टा वाई को भ्यालु 0 मानिदिने यदि देखाएन भने वाई देखा एक्स देखाएन भने एक्सलाई 0 मानिदिने जुन देखाएन त्यसलाई 0 मानिदिने कहिलेकाहीँ त्यस्तो केस नि आउँछ। अब हामी जाऊँ 10 को ए मा 10 को बी चाहिँ गरिदिन्छु म 10 को बी मा एस्टिमेट द चेन्ज क्वेसनै लेखौँ पहिला एस्टिमेट द चेन्ज इन Z equal to x square plus 5xy plus y square if x increases
from 1 to 1.1 and y remains fixed at 0. फिक्स्ड एट 0 मतलब y को भ्यालु सुरुमा 0 थियो, अहिले पनि 0 छ. y रिमेन्स अनचेन्ज्ड पनि भन्न सक्थ्यो. अथवा ओन्ली x इन्क्रिजेस फ्रम दिस टु दिस भन्यो, y को बारेमा केही भनेन. त्यो कुरा र यो कुरा सेम हो. तर फिक्स्ड एट 0 भन्दा y को इनिशियल भ्यालु चाहिँ थाहा भयो है 0 रहेछ भनेर. y को बारेमा केही नदिए भए इनिशियल भ्यालु थाहा हुन्थेन. सो नाउ यसको सल्युसन z इक्वल टू एक्स स्क्वायर प्लस 5xy प्लस y स्क्वायर. सो डेल्टा x भने कति त 1 बाट 1.1. सो 1.1 माइनस 1 गर्ने ठुलोबाट सानो सरी फाइनलबाट इनिशियल गर्ने कहिले माइनसमा नि आउन सक्छ. 1 टू 0.9 भने भए 0.9 माइनस 1 गर्नु पर्थ्यो, नेगेटिभ चेन्ज आउँथ्यो. अहिले यहाँनिर बढ्या छ तर पोजिटिभ चेन्ज आउँछ. फाइनल माइनस इनिशियल गर्ने 0.1. डेल्टा y इज फिक्स्ड भनेपछि यो 0 नै भयो. डेल्टा y को भ्यालु पनि 0 भयो. ठिक छ. इनिशियल भ्यालु हाम्रो त्यहाँ छ x, y को x को 1 छ अनि y को कति छ 0 छ. रिमेन्स फिक्स्ड एट 0 त्यहाँ भने नि त्यसले y को इनिशियल भ्यालु दर्शाएको. कुनै क्वेसनमा जस्तै 10 को a मा x इन्क्रिजेस फ्रम 2 टू 2.05 भने, y इन्क्रिजेस फ्रम 3 टू 3.01 भने. सो दुईटैमा इनिशियल भ्यालु नि देखा, फाइनल भ्यालु नि देखा. एउटामा दुईटैमा बढेकै देखाएको छ, कुनैमा घटेको पनि देखाउन सक्छ. त घटेको देखाएमा माइनस अगाडि लेख्ने. नाउ डेल्टा z इक्वल टू यो फर्मुला हाल्ने. डेल्टा z निकाल्ने फर्मुला. x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा 2x प्लस 5x आउने भयो, y स्क्वायर को 0 भइहाल्छ. डेल्टा x भने तिम्रो 0.1 छ, 0.1 ले मल्टिप्लाई, फेरि y को रेस्पेक्टमा गर्दा यो 0, 5x प्लस 2y आउँछ अनि यहाँ डेल्टा y हुन्छ. डेल्टा y को भ्यालु कति छ 0 छ. सल्भ गर्ने भने 2x प्लस ए भाइ साहब यहाँनिर मिस्टेक गरेँ नि त मैले. यसको 2x, x को डेरिभेटिभ 1, 5y कन्स्टेन्ट त 5y हुन्छ यहाँ. ओके अब ठिक छ. 5y मल्टिप्लाई नै गरिनँ मैले. ल यसलाई यतिको लेख्छु, यो 0.1 मल्टिप्लाई नगरी लेखौँ. यो डेल्टा z आयो. अब वेन x इक्वल टू 1 एन्ड y इक्वल टू 0 इनिशियल भ्यालु हुँदाखेरि डेल्टा z 1,0 राख्दाखेरि 2 into 1 plus 5 into 0 into 0.1 गर्ने भ्यालु पुट गरिदिने 2 आउँछ अनि 2 लाई 0.1 ले मल्टिप्लाई गर्दा 0.2 आयो. दिस इज द चेन्ज इन z मा भएको चेन्ज यसरी निकाल्ने. ल 10 को ABC यही स्टाइलमा गर्ने सबै. अब हामी ल्याङ्ग्वेज बेस्ड क्वेसन जुन मैले भनेको थिएँ अलिकति एप्लिकेसन बेस्ड एक दुईटा क्वेसन छ भन्ने थिएँ नि, त्यस्तै ल्याङ्ग्वेज बेस्ड क्वेसन हेरौँ. दुईटा ल्याङ्ग्वेज बेस्ड अनि त्यसपछि इम्प्लिसिट डिफ्रेन्सिएसन छ. क्वेसन छ लेन्दी, यसको लेख्नु पर्यो पहिला. क्वेसन लेखौँ है फटाफट. 11 को A मा using X skilled workers and Y unskilled workers. Using X skilled workers and Y unskilled workers, a factory can produce this unit per day. Production को बारेमा दिएको छ, क्वान्टिटी अफ प्रोडक्सन भनेर दिएको छ. सो लेखौँ using X skilled workers and Y unskilled workers, a factory can produce Qx, Y is equal to 25xy square units per day. एक दिन को प्रोडक्सन यसरी रिलेट छ स्किल्ड र अनस्किल्ड वर्करसँग.
currently there are 30 skilled and 40 unskilled workers on the job. हालसालै यति वर्करहरू छन् अनि using partial derivatives evaluate भनेको छ evaluate पत्ता लगाउनुहोस् by how much will the daily production level change if one more skilled worker is added to the current workforce. यो यसको आई नम्बरको क्वेसन त पहिला यसलाई बुझौँ अनि त्यसपछि दोस्रो गर्ने भन्दैछ कि स्किल्ड र अनस्किल्डलाई एक्स र वाईले डिनोट गरेका वर्करको संख्या प्रोडक्सन चाहिँ 25xy² देखा पर डे को अहिले चाहिँ तत्कालमा 30 जना स्किल्ड र 40 जना अनस्किल्ड वर्करहरू छन् करेन्ट भ्यालु हो यो एक्स र वाई को यो एक्स को भ्यालु हो करेन्ट यो वाई को करेन्ट भ्यालु हो युजिङ पार्शियल डेरिभेटिभ इभ्यालुएट के त बाई हाउ मच विल डेली प्रोडक्सन लेभल चेन्ज इफ वान मोर स्किल्ड वर्कर इज एडेड टु करेन्ट वर्कफोर्स भनेर सो चेन्ज इन प्रोडक्सन पर युनिट चेन्ज इन स्किल्ड म्यान पावर एकले बढाउँदा प्रोडक्सनमा हुने चेन्जलाई के भन्छ त मार्जिनल प्रोडक्सन त्यसलाई भन्न सकिन्छ मार्जिनल प्रोडक्सन अफ स्किल्ड वर्करको मार्जिनल प्रोडक्सन एबिलिटी भनेर हामीले बुझ्न सकिन्छ मतलब यसको रेट अफ चेन्ज निकाल्नु छ dq by dx निकाल्नु छ त्यो कन्डिसनमा dq by dx जुन बेला x को भ्यालु 30 छ 30 राखेर x को भ्यालु 30 जना स्किल्ड म्यान पावर राखेर dq by dx निकाल्नु छ अथवा अहिले भर्खर हामीले जुन स्मल चेन्ज गरेको थियौ नि स्मल चेन्ज इन प्रोडक्सन को फर्मुला त्यो लगाएर नि गर्न सक्छ कसरी हेरौँ यसमा हामीले निकाल्नु पर्ने यो डेल्टा क्यू अहिले फर्मुला लगाएर नि गर्न सकिन्छ डेल्टा क्यू इज इक्वल टु dq by dx into delta x अनि प्लस यो केसमा मैले यो dq by dy into delta y लिए ल ठीक छ फर्मुला याद गरेर यसो लिए त डेल्टा y यहाँनिर चेन्जै भएको छैन किनकि अनस्किल्ड म्यान पावर बढाउनु नै छैन भनेपछि डेल्टा y कति हुन्छ 0 त यो 0 राखेपछि यो पुरै 0 भयो बाँकी के रह्यो त dq by dx into delta x अब dq by dx मतलब यसको डेरिभेटिभ गर्ने x को रेस्पेक्टमा त्यो आउँछ 25y² x को डेरिभेटिभ 1 हुन्छ 25y² कन्स्टेन्ट अनि डेल्टा x कतिले चेन्ज भयो 1 ले चेन्ज भएको छ चेन्ज इफ 1 मोर भने 1 लेस भने -1 हुन्थ्यो 1 मोर भन्दा यहाँ +1 1 लेस भन्दाखेरि -1 त्यो कन्सेप्ट बुझ्नु अब y को भ्यालु करेन्टली कति छ 40 त 25 इन्टु 40 को स्क्वायर गरिदिने आफू कति आउँछ 1600 इन्टु 25 1600 इन्टु 25 गर्दाखेरि 40,000 आउँछ त्यसैगरी दोस्रो क्वेशनमा के सोधे यसैगरी बाई हाउ मच विल द डेली प्रोडक्सन लेभल चेन्ज इफ वान मोर स्किल्ड को ठाउँमा यहाँनिर अनस्किल्ड सोध्यो अनस्किल्ड वान मोर बढाइयो भने बढाउने कुरा गरे घटाउने कुरा गरे +1 भने अनस्किल्ड मतलब डेल्टा y चाहिँ त्यति भयो त्यो केसमा डेल्टा q इज इक्वल टु dq बाई dy इन्टु डेल्टा y आउँछ किनकि डेल्टा x 0 छ यो केसमा डेल्टा y 0 थियो यहाँनिर डेल्टा x 0 त्यही भएर यो पार्ट लेखेन हामीले त y को रेस्पेक्टमा यदि डेरिभेटिभ गरे भने 25x इन्टु y² हुन्छ 2y सो वी गेट 50xy भ्यालु पुट गरेर 50 इन्टु x भने कति छ
30 अनि y भनेको कति छ 40 30 × 40 सो 60,000 आउँछ। कसले बढी फाइदा भइरह मैले स्किल्ड वर्कर राख्दा बढी फाइदा छ मेरो प्रोडक्सनमा कि अनस्किल्ड राख्दा बढी फाइदा छ र त एउटा स्किल्ड वर्कर बढाउँदा जम्मा 40,000 ले प्रोडक्सन बढ्यो तर एउटा अनस्किल्ड वर्कर बढाउँदाखेरि 60,000 ले प्रोडक्सन बढ्यो भन्नुको अर्थ स्किल्ड म्यान पावर अथवा वर्कर राखे के फाइदा मलाई। अब मलाई बढाउनु नै छ भने मैले यहाँ जज गरेँ कि मैले अनस्किल्ड वर्कर बढाउनु पर्छ है। सो अनस्किल्ड वर्कर मैले बढाउने अनि लास्टमा त्यही जजमेन्टवाला क्वेसन सोधे व्हाट विल द फ्याक्ट्री म्यानेजर डू टु इन्क्रिज द प्रोडक्सन इन्क्रिज गराउनु उसले के गर्छ होला स्किल्ड वर्कर बढाउँछ होला कि अनस्किल्ड वर्कर बढाउँछ होला भनेर सोध्यो भने अनस्किल्ड वर्कर बढाउँछ किनकि माथिको दुईटा क्याल्कुलेसनबाट वी अब्जर्भ द्याट द मार्जिनल प्रोडक्सन बिकज अफ मार्जिनल प्रोडक्सन अफ अनस्किल्ड वर्कर्स मार्जिनल प्रोडक्सन ड्यू टु अनस्किल्ड वर्कर is more in comparing to marginal production due to skilled worker अथवा because of unskilled worker the production is increasing more unskilled worker ले गर्दा प्रोडक्सन धेरै बढिरहेछ है भन्ने कुरा हामीले कन्क्लुजनमा त्यहाँ लेख्न सक्छौँ। ठीक छ यस्तै खालको क्वेसन छ बी नम्बरमा 10B मा पावर रुल लगाएर गर्ने त्यसलाई रुट भित्र देखा त रुट खोलेर त्यसको पावर 1/2 ब्र्याकेटमा हालेर गर्ने भइहाल्छ। विच अप्सन विल लिड ग्रेटर प्रोडक्सन टु फार्मर भनेको छ कुन अप्सनले ग्रेटर प्रोडक्सन गर्छ भनेको छ त फर्स्टमा डेल्टा x इक्वल टु 1 छ सेकेन्डमा डेल्टा y इक्वल टु 1 छ दुईटैको जज गर्ने यसै गरी डेल्टा प्रोडक्सन डेल्टा क्यू निकालेर अनि कुन अप्सनले फाइदा दिन्छ त्यो त्यहाँबाट थाहा भइहाल्छ। अब यो 10 को के 10 को 11 को सी हेरौँ 11 को सी मैले गर्दिनै पर्ने त होइन तर हल्का ट्विस्ट छ के त्यहाँनिर त्यो ट्विस्टलाई बुझाउनको लागि मैले गर्न जरुरी छ। क्वेसन लेखौँ पहिला 11 को सी अ फर्म estimates the number of units estimates that the number of units it sells each year is a function of advertising expenditure for TV and radio अनि Z is function for number of units sold Z equal to 2000x plus 5000y minus 20x square minus 10y square minus 50xy भनेको छ। यक्स भने एक्सपेन्सेस यक्स इज एक्सपेन्सेस इन टिभी एड अनि वाई इज एक्सपेन्सेस इन रेडियो एड यो पनि दिएको छ इन्फर्मेसन एडभर्टाइजमेन्ट अनि द लेटर टु भेरिएबल्स आर एक्सप्रेस्ड इन $1000 यो भनेको छ यो इम्पोर्टेन्ट छ यहाँनिर झुकिन्छ स्टुडेन्ट लेटर टु भेरिएबल्स आर एक्सप्रेस्ड इन $1000 भनेर भनेको छ। यसको अर्थ के टु भेरिएबल पछिको दुई भेरिएबल पहिलो त जेड दोस्रो दुई भेरिएबल भने एक्स र वाई यिनीहरूलाई $1000 मा लेखेको छ। यो एक्स भनेको एक्स डलर होइन यो एक्स $1000 हो। यदि एक्स को भ्यालु यहाँ 1 राखी भने $1000 एक्स को भ्यालु मैले यहाँ 2 राखिरहेको छु भने $2000 यदि एक्स को भ्यालु 3 राखिरहेको छु भने $3000 वाई को भ्यालु यदि मैले 5 राखिरहेको छु भने त्यो $5000 हो भनेर बुझ्ने $5000 हो भनेर बुझ्ने। ठीक छ जति भ्यालु राख्छु एक्स वाई को त्यो फंक्सनमा त्यो 1000 मा हुनुपर्छ भन्नु हो। अब करेन्ट
करेन्ट एक्सपेन्सेस त्यहाँ छ, करेन्ट एक्सपेन्सेस एक्स कमा वाई टिभी र रेडियोको $50,000 कमा $30,000 यसरी दिइरहेछ हो। अब यसलाई हामीले डिभाइड बाईमा लेख्नुपर्छ क्या। करेन्ट एक्सपेन्स त दियो 50,000 र 30,000, तर एक्स र वाईको भ्यालु चाहिँ डिभाइड बाई 1000 गरेर लेख्ने, किनकि यो अलरेडी 1000 मा छ। सो यो 50 हो एक्सको भ्यालु, यहाँनिर डलर लेखिदियो, डलर डलर क्यान्सल। सो यो 50 आउँछ एक्सको भ्यालु, अनि यसको भ्यालु कति आउँछ 30 आउँछ। सो जुन एक्स र वाईको भ्यालु चाहिँ 50 र 30 हो है, यो बुझाउनु खोजेको मैले। 50,000 र 30,000 त्यो हालिदियो भने पुरै गडबड हुन्छ, हजारमा एक्सप्रेस गरे भने नि त्यहाँनिर। सो एक्स र वाईको भ्यालु 50 र 30 हो। बाँकी वाट आर द एनुअल एक्सपेक्टेड सेल भनेको छ, त सेल्सको भ्यालु निकाल्न, एक्स र वाईको भ्यालु यहाँ पुट गरिदियो, सेल्स आइहाल्छ, जति आउँछ त्यो एन्सर फाइनल। युजिङ पार्शियल डेरिभेटिभ एस्टिमेट द इफेक्ट अफ एनुअल सेल इफ एडिसनल 1000 इज एलोकेटेड टु टिभी। टिभी भने एक्स, एक्समा एडिसनल 1000 भनेको 1 भनेर बुझ्ने है। एडिसनल $1000 भन्नुको अर्थ 1 हो। डेल्टा एक्स भनेको कति हो 1, 1000 लाई 1 मान्ने भनेपछि डेल्टा एक्स 1 हुँदाखेरि इफेक्ट अन एनुअल सेल भनेको डेल्टा जेड इक्वल टु वाट, यो 2 नम्बरमा सोधेको, डेल्टा जेड इक्वल टु वाट यो सोधेको। फर्मुला के हुन्छ यसको, डेल जेड इन्टु यो हाल्ने, अनि भ्यालु निकालिसकेपछि त्यहाँनिर जुन एक्स अथवा वाई आउँछ 50 र 30 पुट गरिदिने त्यसमा। यसमा एक्स र वाईको फर्ममा एन्सर आउँछ, त्यहाँ 50 र 30 पुट गरिदिने। त्यसै गरी अर्को एडिसनल 1000 इज एलोकेटेड फर रेडियो, त डेल्टा वाई इज इक्वल टु 1 हुँदाखेरि डेल्टा जेड कति। सेम कन्सेप्ट, फर्मुला यो हो। यसको नि एन्सर निकालेर लास्टमा एक्स र वाईको भ्यालु आयो भने त्यहाँ पुट गरिदिने। वेयर डज इट सिम द्याट $1000 इज बेटर स्पेन्ड, कुन चाहिँमा बढी खर्च गर्दा फाइदा छ। मैले एडभर्टाइजमेन्ट टिभीमा 1000 एक्स्ट्रा गरेँ भने सेल्स कतिले बढ्यो त्यो एन्सर हेर्छु, अनि रेडियोमा 1000 एक्स्ट्रा एडभर्टाइजमेन्ट गर्दा सेल्स कतिले बढ्यो त्यसको एन्सर हेर्छु, अनि दुईटै एन्सर कम्पेयर गर्छु। जसले सेल्स धेरै बढाउँछ म त्यता खर्च गर्ने, किन मानव टिभीमा खर्च गर्दाखेरि मेरो सेल्स 1000 ले बढ्यो, रेडियोमा खर्च गर्दाखेरि सेल्स 10,000 ले बढ्यो, त सेल्स कसले धेरै बढाइरह, द्याट इज बेटर अप्सन। सो द्याट इज द बेटर अप्सन एकोर्डिङ टु एन्सर, यो 2 र 3 मा आएको एन्सरको आधारमा। त यसको एन्सर कति आउँछ भने 11 को 2 र 3, 11 को सी को रेडियो एडभर्टाइजमेन्ट इज बेटर भने, किनकि टिभी एडभर्टाइजमेन्ट गर्दा सेल्स घटिरह, -1500 सेल्सको युनिट, तर रेडियो एडभर्टाइजमेन्ट गर्दा +1900। रेडियो एडभर्टाइजमेन्टले 1900 एक्स्ट्रा फाइदा गराइदिरहेछ सेल्समा, 1900 एक्स्ट्रा सेल्स भइरहेछ, त्यही भएर रेडियो एडभर्टाइजमेन्ट बेटर भनेर एन्सर आउँछ। ठिक छ। अब लास्ट एउटा क्वेसन छ इम्प्लिसिट डिफ्रेन्सिएसन, त्यसपछि यो च्याप्टर हाम्रो 1 सर्टमा सकियो। 1.5 आवरको टार्गेटेड क्लास थियो। फाइन्ड dy by dx using implicit differentiation। 12 को डी नम्बरमा गिभन छ x क्यूब प्लस 2xy इक्वल टू माइनस y क्यूब एट 1,0। यसलाई सिम्प्लिफाई गरेर मजाले x क्यूब प्लस 2x प्लस y क्यूब इक्वल टू 0 लेट गरिदिउँ, z इक्वल टू x क्यूब प्लस 2x प्लस 2xy। पहिला सबैलाई एकतिर अनि 0 लाई एकतिर राखेर मिलाइदिउँ, 2xy अनि y क्यूब इक्वल टू 0 यति मानिदिउँ, z भनेर मानिदियो यो जुन फंक्सन दिएको छ। सो फंक्सन अफ सेभरल भेरिएबल भयो नि त। अब मलाई के निकाल्नु छ dy by dx। सो y dy by dx निकाल्नु छ। सो dy by dx निकाल्ने फर्मुला के पढेको थियौँ, माइनस fx by fy इम्प्लिसिट डिफ्रेन्सिएसनमा। त यहाँनिर f को सट्टा हामीले के मान्यौँ, यसलाई f मानौँ ल, f लेट f इक्वल टू दिस, देन माइनस fx
बाई एफवाई यो फर्मुला हाल्ने हो। सो माइनस त माइनसै भइहाल्यो, एफएक्स भनेको पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स माइनस त्यो 3x स्क्वायर 2y कन्स्टेन्ट 2y बाहिर आउँछ, वाई क्यू इज कन्स्टेन्ट सो इट इज 0 डिभाइडेड बाई y को रेस्पेक्टमा यसको डेरिभेटिभ गर्ने हो त x क्यू कन्स्टेन्ट 0 यहाँनिर 2x कन्स्टेन्ट त 2x अनि y क्यूब को 3y स्क्वायर। सो आवर एन्सर इज माइनस 3x स्क्वायर प्लस 2y डिभाइडेड बाई 2x प्लस 3y स्क्वायर। द्याट्स अल। एफएक्स र एफवाई निकालेपछि रेसियो गरिदिने डिवाई बाई डिएक्स आयो। अनि 8 1, 0 भनेको थियो। अब देयरफोर डिवाई बाई डिएक्स 8 1, 0 यसमा 1, 0 भ्यालु पुट गरिदिने हो भने एक्स र वाई को भ्यालु पुट गरिदेऊ 3 into 1 स्क्वायर प्लस 2 into 0 बाई 2 into 1 प्लस 3 into 0 स्क्वायर। सो वी गेट माइनस 3/2 माइनस 3/2 इज द फाइनल एन्सर। ल यसरी हामीले फुल एक्सर्साइज भन्दा पहिला फर्मुला डिस्कसन, कन्सेप्ट डिस्कसन र फुल एक्सर्साइज हामीले 4.3 कम्प्लिट गरिरहेको छौँ आज क्लासमा। र नेक्स्ट क्लासमा हामी एप्लिकेसन अफ पार्शियल डिफ्रेन्सिएसन जसमा इलास्टिसिटी अफ डिमान्ड, प्राइस इलास्टिसिटी, क्रस प्राइस इलास्टिसिटी, इन्कम इलास्टिसिटी, युटिलिटी फङ्सन, इन्डिफरेन्स कर्भ, प्रोडक्सन फङ्सन, यो विभिन्न कुराहरू जुन छन् डिस्कस गर्नेछौँ। रिटर्न्स टु स्केल, यो सबै थ्योरी प्लस यसको एक्सर्साइज आज यो क्लास राति अथवा दिउँसो कुनै टाइममा मिलाएर गर्नेछु मैले। दिउँसो भएन भने राति हुनेछ। ल 4.4 पनि आज हामी सकाउनेछौँ बेलुकातिर या रातितिरको क्लासमा। ल आजलाई यति नै, धन्यवाद।